मेयरहरू बीच साइकल दौड प्रतियोगिताको आयोजना गरेको छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो नेपालमा यतिखेर 753वटा पालिकाहरू छ र 753वटा पालिकाहरू बीचको अन्तर सम्बन्धलाई सुदृढ बनाउने, मजबुत बनाउने, आत्मीय बनाउने, सँगसँगै पर्यटनलाई प्रवर्धन गर्ने र साइकलको प्रमोसन गरेर वातावरणलाई जोगाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो। हाम्रो यो कार्यक्रम हिजोबाट सुरु भएको थियो र आज साइकल दौड प्रतियोगिता अब सुरु हुन्छ केही समयमा र यो कार्यक्रम सभागृहमा गएर समापन हुनेछ। जस्तो अब मौसम प्रतिकूल हुँदाहुँदै पनि थुप्रै देशभरिबाट मेयरहरू यहाँ आउनुभएको छ, जनप्रतिनिधि यहाँ आउनुभएको छ, सबैलाई एकदमै भव्य स्वागत गर्नुभयो। हिजो पनि राम्रो भएको छ। अब यसको घोषणापत्र पनि जारी गर्दै हुनुहुन्छ यहाँहरूले। जस्तो अब यो कार्यक्रमले पक्कै पनि स्थानीय तहमा देखिएका समस्यालाई केही सहज बनाउन मद्दत गर्ला जस्तो लाग्छ यहाँलाई? हो, हामी निर्वाचित भएर आएको अब 4 वर्ष भयो। अब हामीसँग 1 वर्ष छ र यो 4 वर्षको अवधिमा हामीले गरेको कामहरूको समीक्षा गर्ने, सँगसँगै अब गर्ने योजनालाई कसरी चाहिँ व्यवस्थित अझै सुदृढ बनाएर लैजाने, दिगो बनाएर लैजाने भन्ने हिसाबमा चाहिँ हाम्रो घोषणापत्रमा हामी अब त्यसलाई चाहिँ समावेश गरेर हामी अगाडि लैजान्छौँ। वातावरण खास गरी वातावरण चाहिँ कसरी जोगाउने भन्ने विषय पनि महत्त्वपूर्ण विषय हो। त्यसलाई पनि हामी सँगसँगै साइक्लिङबाट चाहिँ वातावरण जोगाउने सन्देश पनि हामी दिने हो। तर हिजो अलिकति मौसम चाहिँ राम्रो भइदिएन, त्यसले गर्दाखेरि धेरै मेयर साहबहरू, अध्यक्षज्यूहरू आउन सक्नु भएन, फ्लाइट भएन, त्यो भएर पनि आउन सक्नु भएन। फेरि पनि जति आउनुभएको छ उहाँहरूले चाहिँ नि हामी यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सफल बनाउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। विभिन्न स्थानीय तहहरूमा प्रमुख र उपप्रमुखहरू बिचमा पनि अलिकति सम्बन्ध नभएको अथवा सम्बन्धका कारणले गर्दा विकासमा पनि अप्ठ्यारो परेका, कतिपय निर्णयमा अप्ठ्यारो परेका भन्ने कारण, जस्तै विभिन्न दलबाट प्रतिनिधित्व हुनुभएको, त्यस्तो कारणले गर्दा पनि धेरै विकासमा अथवा विकासका बजेट खर्चहरू पनि नभएको कुराहरू सुनिन पाएको छ। पोखरामा त एकदमै राम्रो गर्नुभएको हामीले पाइरहेका छौँ। त्यसलाई पनि यो सम्मेलन, मेयर सम्मेलन, यो मेयर साइकल दौडले केही प्रभाव पार्छ अथवा केही सन्देश दिन खोज्नुभयो यहाँले? राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा के हो भनेदेखि अहिले पहिलाको जस्तो छैन। अहिले सङ्घीय शासन व्यवस्थामा मेयरलाई चाहिँ नि आफ्नो छुट्टै अधिकार दिएको छ भनेदेखि उपमेयरहरूलाई छुट्टै अधिकार चाहिँ नि दिएको छ। त्यसकारण आफ्नो आफ्नो अधिकार क्षेत्रमा बसेर काम गरिरहँदा त्यसरी अप्ठ्यारो नपर्न पर्ने हो। त्यो कारणले पनि हामी मेयर साहबले आफ्नो क्षेत्राधिकारमा काम गर्ने, उपमेयरहरूले आफ्नो क्षेत्रमा काम गर्यो भने पक्कै पनि त्यो अप्ठ्यारो आउँदैन। तर यहाँ अलिकति सायद मलाई लाग्छ अलिकति आफ्नो क्षेत्राधिकारभन्दा बाहिर जान खोजेपछि चाहिँ त्यो किसिमको चाहिँ कन्फ्लिक्ट चाहिँ आउँछ होला। तर हाम्रो महानगरमा त्यस्तो अहिलेसम्म भएको छैन। भएको भए त अब तपाईँ मिडियाहरूले चाहिँ नि सानो भए पनि धेरै बनाएर लेख्नुहुन्थ्यो होला, होइन? त्यस्तो चाहिँ छैन। यसो भयो भने पक्कै सबै कुरामा, विकासको कुरामा, हरेक कुरामा चाहिँ अप्ठ्यारो चाहिँ आउँछ। तर हाम्रोमा त्यो भएको छैन। हामी आफ्नो आफ्नो काम गरेर अगाडि बढिरहेको छ। र म यो मिडिया मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने हामी सबैजनाले आफ्नो आफ्नो क्षेत्राधिकारमा चाहिँ रहेर काम गर्यो भने यो आउँदैन। म सबैजनालाई आफ्नो आफ्नो क्षेत्राधिकारलाई राम्रोसँग कार्यान्वयन गरौँ, आफ्नो अधिकार प्रयोग गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब यहाँ न्याय समितिकोमा पनि एकदम राम्रोसँग यहाँ ह्यान्डल गरिराख्नु भएको छ, होइन? हजुर। अझै अब तपाईँका समस्याहरू अझ सङ्घीय सरकार बराबर जनप्रतिनिधि स्थानीय तहलाई अलिकति अधिकार प्राप्त नभएको भन्ने गुनासो सुनिन्छ। त्यसलाई अलिकति समायोजन अथवा त्यसलाई अलिकति सहज गर्नु के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? न्याय समितिको विषयमा कुरा भनिरहनु पर्दाखेरि चाहिँ के छ भने वास्तवमा उपप्रमुखहरूलाई संविधानले नै दिएको अधिकार हो। यो हाम्रो न्यायिक समितिको चाहिँ अधिकार, होइन? न्याय संविधानमा नै यो व्यवस्था गरेको छ। त्यो कारणले पनि हामीले काम गरिरहँदा हाम्रो पोखरा महानगरपालिकामा न्यायिक समितिले काम गरिरहँदा हामीसँग पहिल्यै हाम्रो महानगरपालिका भएको हुनाले त्यहाँ कानुन शाखा पनि छ, सबै भएको हुनाले हामीलाई त्यति गाह्रो छैन। तर अरू पालिकाहरूलाई चाहिँ यो विषयमा धेरै समस्या छ। त्यसैले पनि उनीहरूलाई चाहिँ न्यायिक समितिमा चाहिँ एउटा कानुन अधिकृत चाहिँ राखिदिनुपर्छ। हामीले हाम्रो मात्रै हेरेर हुँदैन, सबै पालिकाहरूलाई समग्रमा हेर्दाखेरि उनीहरूलाई चाहिँ एउटा कानुन अधिकृत राखिदियो भने धेरै राम्रो हुन्थ्यो। र हाम्रोमा पनि के छ भनेदेखि यो स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई तोकिदिएको छ केही क्षेत्राधिकारहरू।
तर यो के छ भनेदेखि पालिकालाई पनि त्यही क्षेत्राधिकार, महानगरपालिकालाई पनि त्यही क्षेत्राधिकार दिएको हुनाले यसमा चाहिँ सङ्घ र प्रदेशले गरिदिनुपर्ने जुन कानुन छ त्यो हामीलाई अलिक छिटो बनाइदियो भने हामीलाई सहज हुन्थ्यो भन्ने कुरा हो। धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामी पोखरा महानगरपालिकाले आयोजना गरेको देशमै पहिलोपटक यसरी राष्ट्रिय मेयर सम्मेलन र मेयर साइकल दौडको प्रतियोगिताको आयोजना गरिएको छ र त्यस कार्यक्रमलाई हामीले यो प्रत्यक्ष रूपमा पोखरा महानगरपालिका जुन पर्यटकीय क्षेत्र लन्चोकमा छौँ र हामी फेवातालको नजिकै यहाँलाई हामीले विशेष गरेर नयाँ वर्षसँगै आज वैशाख 1 गते नयाँ वर्षसँगै मैले सम्पूर्ण दर्शकवृन्दहरूलाई, टेलिभिजन र बसेका दर्शकहरूलाई एबिसी न्युज टेलिभिजनको परिवारको तर्फबाट र मेरो व्यक्तिगत र सिंहको परिवारको तर्फबाट पनि यहाँ सम्पूर्णलाई नववर्ष 2018 हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यहाँ यति बेला हामीसँग पोखरा महानगरपालिकाका प्रमुख प्रशासक अधिकृत महेश बराल सर हुनुहुन्छ मसँग। विशेष गरेर उहाँ आएपछि यो फरक खालको एक खालको नयाँपन देशैभरिबाट मेयर ल्याउने खालको कार्यक्रमको मुख्य विशेष उहाँलाई पनि जान्छ। त्यो कारण यो कार्यक्रम कसरी, किन र कसरी योजना बन्यो भन्ने खालको थोरै कुराकानी गर्न यही मेयर सम्मेलन र मेयर साइकल दौडले अब के कस्तो प्रभाव पर्छ देशमा, अलि भर्खर कोरोनाले गर्दा हामी थिलिनु भएको छौँ, त्यसै विषयलाई कुराकानी गर्न म महेश सरलाई एबिसी न्युज टेलिभिजनमा हार्दिक स्वागत गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। मलाई हेरिरहनुभएका एबिसी टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार र शुभ प्रभात भन्न चाहन्छु। नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तो अब यो आज यसरी सबै मेयरहरूलाई आज तपाईँ कार्यकारी हुँदाखेरि एक खालको नौलोपन पोखरा महानगरपालिकामा देखिन पाएको छ, अथवा नौलो एक खालको कार्यक्रम आएको छ, यसले चाहिँ कस्तो खालको सन्देश दिन्छ जस्तो लाग्छ यहाँलाई? धन्यवाद। वास्तवमा यो हामीले यसको मुख्य उद्देश्य त पर्यटन प्रवर्धन गर्ने नै हो। अब कोभिडले शिथिल भएको पोखराको पर्यटनलाई उठाउनको लागि पनि हामीले मुख्य उद्देश्य राखेका हौँ। तर मेयर साहबहरू जम्मा भइसकेपछि मेयर साहबहरूको स्वाभाविकै हिसाबले प्रदेश सरकारसँग, सङ्घ सरकारसँग आफ्ना अनुभवहरूका कुराहरू केही विषयहरू रहने नै भए। त्यो विषयहरू पनि हाम्रो चाहिँ मेयर सम्मेलनमा उठेका थिए। तर मूलतः हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको पोखराको पर्यटन प्रवर्धन गर्ने नै हो। खास गरी कोभिडले शिथिल भएको पर्यटनलाई उठाउने हाम्रो जमर्को हो। तर दुःखपूर्वक भन्नुपर्छ, फेरि हामी कोरोनाको दोस्रो लहरको सङ्घारमा पुगेको जस्तो अवस्था देखिया छ। स्वास्थ्यको मापदण्डहरू पालना गर्नको लागि चाहिँ अनुरोधहरू भएका छन्। नयाँ भेरिएन्ट अझ कडा हिसाबले आउने खालका चाहिँ कुराहरू पनि छन्। स्वास्थ्य कर्मीहरूको त्यो खालको सुझाव छ। इभन स्वास्थ्य मन्त्रालयले पनि ती खालका निर्देशनहरू जारी गरिसकेका छ। एनिवे हाम्रो चाहिँ मुख्यतः पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नै यो कार्यक्रम आयोजना गरे हो। र सँगसँगै चाहिँ देशभरिका मेयर साहबहरू जम्मा भएको कारणले मेयर सम्मेलन गरेर मेयर सम्मेलनमा चाहिँ सङ्घ सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय रूपमा एकअर्काका अनुभव बाँड्ने, राम्रा सिकाइहरूलाई एकले अर्कालाई चाहिँ आदान प्रदान गर्ने पनि उद्देश्य हाम्रो कार्यक्रमको रहेको थियो। प्रत्यक्ष रूपमा विशेष गरेर भित्री कुरा, सबै कुराहरू, कार्यकारी कामहरू चाहिँ तपाईँले बढी गर्ने भएको कारणले गर्दा स्थानीय तहमा त्यस्तो समस्याहरू, ती समस्याहरूलाई पुगाउनु निम्ति देशभरिबाट मेयरहरू पनि आउनु भएको छ। सबै छलफल पनि हिजो भयो। यसले अलिकति त्यसलाई पनि सहज बनाउन मद्दत पुग्छ जस्तो लाग्छ यहाँलाई? स्वाभाविकै रूपमा यसले इस्युहरू पहिचान गर्न मद्दत पुग्छ। अब हामी मेयर साहबहरूको सम्मेलनले गरेका निर्णयहरू अथवा त्यसका केही निष्कर्षहरू रहलान्, त्यसलाई चाहिँ सम्बन्धित निकायमा उहाँहरूले पठाउनु हुनेछ। त्यसले एउटा एडभोकेसीको कुरा गर्ने भयो, माहौल बनाउन मद्दत गर्छ र चाहिँ झकझक्याउन मद्दत गर्छ। त्यसलाई मैले सकारात्मक रूपमै लिएको छु। त्यो एउटा राम्रै प्रयास हो। वास्तवमा हामीहरूको 3 तहका सरकारहरूको बिचको समन्वय, सहकार्य र साझेदारीको मोडल हो हामीले अपनाएको। त्यो कारणले गर्दा सहकार्यको माहौल बनाउने र समन्वयलाई प्रगाड गर्ने कुरामा यस्ता अभियानहरू सार्थक हुन्छन्। अब हिजोकै कुरा गर्दाखेरि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूले समय दिनुभयो र उहाँले पनि यी विषयहरूमा निकै गम्भीर हिसाबले समीक्षा गरेर नगरपालिकाको तर्फबाट गर्नुपर्ने कुराहरू के हो, प्रदेश सरकारले गर्नुपर्ने कुराहरू के हो र सङ्घ सरकारले यसमा सहजीकरण गरिदिनुपर्ने कुराहरू के हो, त्यो विषयमा पनि उहाँले प्रकाश पार्नु भएको छ। त्यो कारणले गर्दा चाहिँ मैले हाम्रो मौसमको प्रतिकूलताले गर्दा हामीले सोचे जति पालिका प्रमुखज्यूहरूलाई उपस्थित गराउन त सकेनौँ, तर पनि समग्रमा कार्यक्रम अहिलेसम्म चाहिँ कार्यक्रम सफल भएको मेरो मूल्याङ्कन रहेको छ। धन्यवाद यहाँलाई। हस्, यहाँलाई धेरै रविन्द्र उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका अधिकृत
महेश बराल उहाँसँग कुराकानी गरौँ। यसैबिच हामीसँग मेयर साहब जो यसको मुख्य योजनाकार पहिलेदेखि यो हाम्रो पूर्व निर्धारित कार्यक्रममा छ भनेर मैले अगाडि कुराकानी गर्ने गर्नुभएको थियो। यहाँलाई यो नयाँ वर्ष 2078 सालको एबिसी न्युज परिवारको तर्फबाट र सम्पूर्ण दर्शकहरूलाई पनि शुभकामना पक्कै पनि टक्राउनुहुन्छ होला। यहाँलाई शुभकामना छ सर्वप्रथम त। यहाँलाई एबिसी न्युज टेलिभिजनमा स्वागत छ यहाँलाई। धन्यवाद। सम्पूर्ण एबी न्युज मार्फत पोखरावासी दाजुभाइ दिदीबहिनी तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपालीहरूमा पोखरा महानगरपालिकाको तर्फबाट 77 सालको जस्तो पीडा यो वर्ष भोग्न नपरोस् भन्ने अपेक्षा सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अहिले हामीले नयाँ वर्षको शुभारम्भमा विशेष गरेर हामी 4 वर्ष बितिसक्यो हाम्रो र हामी एकै ठाउँमा भेला हुने अवसरहरू जुटेको थिएन। यद्यपि मौसमको कारणले धेरैलाई त्यो अवसरबाट विमुख बनाउन पनि बाध्य बनायो। यद्यपि हामीले त्यो मिसन थियो, लक्ष्य थियो, त्यसलाई चाहिँ पुरा गर्ने उद्देश्यमा आज हामी आइरहेका छौँ। यस नयाँ वर्षको उपलक्ष्यमा कम्ती आउने क्लिन सिटी, साइकल सिटीको रूपमा पोखरालाई विकास गर्ने उद्देश्यका साथ पूर्व योजना अनुसार नै हामी अगाडि बढिरहेका छौँ। र अहिले यो साइकल प्रतियोगितामा सम्पूर्णलाई सहभागी भई एउटा चाहिँ वातावरणीय प्रदूषणबाट मुक्त हुनको लागि सहयोग गरिदिनु भनेर हामीले अनुरोध गरेका छौँ। अब यहाँ ती धेरै मेयर साहबहरू साइकलमा एक हिसाबको नयाँपन पनि पाउनुहुने भयो। साइकल दौड प्रतियोगितामा भाग लिनुहुन्छ, अब पक्कै पनि यहाँ पुरस्कृत पनि गर्दै हुनुहुन्छ। यसले अब यो सबै मेयरहरू अथवा सबै स्थानीय जनप्रतिनिधिहरूलाई अब कस्तो खालको अलिकति यसले तपाईँहरूको दुःख सुख कुरा गर्ने त हिजो गरिसक्नुभयो। यसले के सन्देश चाहिँ अझै के सन्देश दिन खोज्नु भएको खास अलिकति अब पोइन्ट भनिदिनु न। यो नयाँ वर्षको उपलक्ष्यमा हाम्रो यो वातावरणीय प्रभावलाई कति प्रदूषण गरेको छ र निर्वाचित जनप्रतिनिधिहरू वातावरण प्रदूषणप्रति कति संवेदनशील छन् भन्ने कुरा एउटा सन्देश विश्वव्यापी रूपमा जाओस् भन्ने कुरो नै हाम्रो मुख्य लक्ष्य हो यो। र यसले चाहिँ आगामी दिनहरूमा महँगा गाडीहरू होइन, कम्तीमा पनि वातावरण मैत्री साइकल चलाएर नागरिकहरूको सेवामा हामी उपस्थित हौँ भन्ने पनि हो। अब आज कतिवटा नगर प्रमुखहरू यो साइकल दौडमा अब हिजो त एक खालको एउटा खालको लिखित कार्यपत्र जस्तो मौखिक कार्यपत्र पनि प्रस्तुत गर्नुभयो। अब घोषणापत्र पनि आज जारी गर्दै हुनुहुन्छ होइन। अब अलिकति त्यो बारेमा पनि जानकारी गराइदिनु थोरै। अब यसलाई अहिले आज हाम्रो यो पोखरा रमणीय ठाउँ हो। अब केही साथीहरू मुक्तिनाथ पुगेको टिम फर्कन नि गाह्रो भयो आजसम्म। अब केही टिम आज मुक्तिनाथतिर हिँडेको पनि छ र केही अब 115-20 जना मेयरहरूको उपस्थिति थियो हाम्रो यहाँ अहिले। त्यसमा चाहिँ अब लगभग 50-60 जना मेयरहरूले साइकल चलाएर हिँड्नुहुन्छ। हो केही सन्देश पनि कार्यक्रम चाहिँ सबै अब एकैछिनमा यसले चाहिँ राम्रै खालको आन्तरिक पर्यटनलाई पनि परिवर्तन गर्ने भयो। पर्यटन परिवर्तन मात्रै नभइकन यसले चाहिँ वातावरणलाई नै सबभन्दा ठुलो कुरो चाहिँ प्रभाव पारोस् भन्ने कुराहरू हाम्रो। हस् मेयर साहब, धन्यवाद। यसै गरी पोखरा महानगरपालिकाका मेयर हुनुहुन्थ्यो, जुन आयोजक पनि हुनुहुन्थ्यो। त्यसै गरी विष्णु लामा नामखा गाउँपालिका हुम्ला कर्णाली प्रदेशबाट चाहिँ यो पोखरासम्म आइपुग्नुभएका यो साइकल नम्बर 9मा चढेर यसरी चाहिँ अब यो साइकल दौड प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। एबिसी न्युज टेलिभिजनमा नयाँ वर्षको शुभकामना चाहिँ यहाँलाई मेयर साहब। हजुर, यहाँहरूलाई पनि नयाँ वर्षको शुभकामना हजुर। अनि अब यसरी साइकल दौडमा सहभागी हुँदै हुनुहुन्छ, यसले तपाईँलाई अब कस्तो महसुस भइरहेछ? यो मलाई एकदमै खुसी लागिरहेको छ। यो कार्यक्रम चाहिँ एउटा सान्दर्भिक ठानेर चाहिँ यो कर्णाली प्रदेशको एउटा पुछारमा रहेको जिल्ला हुम्लाको एउटा सबैभन्दा तिब्बत चीनको सिमानासँग जोडिएको गाउँपालिका हो। त्यहाँबाट चाहिँ म एकदमै यो सान्दर्भिक कार्यक्रममा चाहिँ सहभागी हुनको लागि आएको छु। यो कार्यक्रममा भाग लिन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। जस्तो अब यो तपाईँहरूको समस्या अथवा यसलाई चाहिँ सबै गाउँ यो स्थानीय तहका प्रमुखहरू आउनु भएको छ, त्यसले तपाईँहरूलाई अलिकति सहज दुःख सुख बाँड्ने अथवा समस्याहरूलाई समाधान गर्ने ढोका अथवा त्यसलाई अलिक सहज हुने अथवा माथिसम्म पुर्याउन पनि सङ्घीय सरकारसँग पुर्याउन पनि यसले केही सन्देश दिन सक्छ? यसले चाहिँ एकदमै एउटा ठुलो सन्देश दिन सक्छ होइन। किन भन्दाखेरि यो सङ्घीयता भनेको नेपालको लागि नयाँ थियो, हामी सबैको लागि नयाँ थियो र त्यो अभ्यासको क्रममा चाहिँ हाम्रो कार्यकालहरू चाहिँ बितिराखेको अवस्था थियो। त्यसमा चाहिँ एक आपसको एउटा अनुभव सेयरिङ गर्ने अवसर पाउँदाखेरि चाहिँ यो एकदमै सान्दर्भिक थियो र एउटा भौगोलिक कठिनाइ भएको एउटा गाउँपालिकाको नाताले चाहिँ यहाँहरूको एउटा यो अन्य एउटा गाउँपालिका नगरपालिकाको एउटा अनुभवहरू सेयरिङ
गर्न पाउँदा चाहिँ यसले नै एउटा ठुलो एउटा राम्रो परिणाम ल्याउँछ भन्ने मैले आशा लिएको छु। धन्यवाद छ। हस्, धन्यवाद हजुर। जो उहाँ धेरै टाढा हुन त गण्डकी प्रदेशकै सँग छोइएको डोल्पा जिल्लाबाट नाम हुम्लाबाट चाहिँ उहाँ गाउँपालिकाको अध्यक्षजी आउनुभएको थियो। यसैपछि हामीसँग यहाँ हाम्रो प्रतिनिधि सभा सदस्य खगराज अधिकारीजी हुनुहुन्छ। उहाँ पूर्व स्वास्थ्य मन्त्री समेत पनि भइसक्नु भएको छ र विशेष गरेर यो आज साइकल दौडमा आफै साइकल ड्रेस लाएर यहाँ आउनुभएको छ। हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ एबिसी न्युज टेलिभिजनको र यहाँलाई सर्वप्रथम त एबिसी परिवारको तर्फबाट नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छौँ र यहाँलाई स्वागत पनि गर्न चाहन्छौँ। यहाँहरू सबैलाई शुभकामना छ। यहाँहरू मार्फत नयाँ वर्ष 2078 मङ्गलमय रहोस्, सबैको दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्न चाहन्छु। धन्यवाद। जस्तो अब यहाँ आज यो आफै पनि यसरी साइकल दौड प्रतियोगिता पोखरा महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। अब हिजो धेरै जनप्रतिनिधिहरूको कुरा सुन्दा पनि अब सङ्घीय सरकार र स्थानीय तहमा अझै पनि त्यो अधिकारका कुराहरूमा विकासका मोडलहरूमा त्यति धेरै अधिकार प्राप्त नभएका गुनासो सुन्न पाइन्छ। यहाँ अब माथि नै हुनुहुन्छ। अब त्यसलाई अब यो आजको कार्यक्रमले अब मेयर सम्मेलन देशभरिका मेयरहरू पनि आउनु भएको छ र यो यसरी मेयर साइकल दौडमा पनि आफै पनि सहभागी हुनुहुन्छ। यसले अब केही दबाब अथवा केही सन्देश अथवा केही त्यसमा चाहिँ तपाईँहरूलाई प्रभाव पर्ला जस्तो लाग्छ? यो कार्यक्रमलाई कस्तो तरिका हेर्नु भएको? यो कार्यक्रममा फरक कुरा हो। खास यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि आदरणीय स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला सुरुको रोमा चाहिँ पार्टिसिपेन्ट मेयर साहबहरू रहने व्यवस्था मिलाइदिनु होला। अनि यसै गरी हामीले यो आयोजकको तर्फबाट सम्पूर्ण साइकल र्यालीमा सहभागी साथीहरूलाई मायाको चिरो स्वरूप मेडल प्रदान गरिने बेला यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। मेडल चाहिँ हाम्रो अन्तिम जहाँ समापन कार्यक्रम हुन्छ त्यो समापन कार्यक्रममा हामीले मेडल प्रदान गरिन्छ भने अहिले चाहिँ सुरुवातमै मायाको स्वरूप यहाँ जो साइकलमा रहनुहुन्छ साइकलमा सहभागी सबै साइकल यात्रीहरूलाई पोखरा महानगरपालिकाको तर्फबाट टी सर्टको व्यवस्थापन गरेको हुँदा सम्पूर्ण यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्न आउनुभएका पोखरालाई वातावरण मैत्री सहरको रूपमा स्थापना गर्न, पोखरालाई साइकल सिटीको रूपमा स्थापना गर्न र थुप्रै पोखरामा आवश्यक पूर्वाधारहरूको माध्यमबाट नयाँ पर्यटन गन्तव्यको रूपमा स्थापना गर्नको निम्ति आउनुभएका सम्पूर्ण पोखरावासी दाजुभाइ तथा दिदीबहिनीहरू, साइकल यात्रीहरू, पोखरावासी मुवा दाजुभाइहरूलाई आफ्नो साइकलमा रहेर यो टी सर्ट वितरणको कार्यक्रम छ सहज गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। पुरै आज भाग्नुहुन्छ उसमा दौडमा? अब हामी केही बेरमा हाम्रो कार्यक्रमलाई यहाँबाट शुभारम्भ गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण साइकल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पोखरावासी दाजुभाइ तथा दिदीबहिनीहरू आफूले ल्याएको साइकलमै रहेर, किनभने पोखरा महानगरपालिकाको तर्फबाट यहाँलाई मायाको स्वरूप अहिले टी सर्ट वितरण गर्ने हाम्रो कार्यक्रम रहेको हुँदा साइकलमै रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यो पहिलो रोमा यो प्रतियोगितामा सहभागी मेयरहरूलाई व्यवस्थापन गरिदिनको लागि स्वयंसेवक साथीहरूले हाम्रो यो कार्यक्रमलाई यहाँका जनता पनि अत्यन्तै मल्टिकल्चर छ। यहाँ बहुसांस्कृतिक छ। संस्कृतिको राजधानी, माननीय खगराज संस्कृतिको राजधानी नेपाल भएको छ। यो विभिन्न ठाउँबाट मेयरहरू पाल्नु भएको छ र यो कार्यक्रमलाई अझै हौसला प्रदान गर्नको सबै एकताबद्ध भएर सहभागी साइकल विधामा सहभागी भएर खगराज अधिकारी सफल खेलाडीहरू पनि आएको कुरा यहाँको बिचमा राख्न चाहन्छु। कुराकानी गऱ्यौँ उहाँसँग हामीले र यसैबिच हामीसँग वालिङ नगरपालिकाका नगर प्रमुख मेयर दिलीप प्रताप खाँड पनि हुनुहुन्छ। यसरी आज पुरै साइकल नम्बर 2 परेछ है तपाईँलाई? साइकल नम्बर 2 परेछ। अब यो तपाईँ आज साइकल दौड्न सहभागी हुनुहुन्छ। सर्वप्रथम त नयाँ वर्ष 2018 को शुभकामना र यो तपाईँ आज साइकल दौड्न सहभागी हुनुहुन्छ तपाईँलाई जितको पनि शुभकामना दिन चाहन्छौँ हामी र यहाँलाई स्वागत छ एबिसी न्युज टेलिभिजनमा। थ्याङ्क यू। जस्तो अब यसरी सहभागी हुनुभएको साइकल दौडमा यो आज यो यसरी तपाईँ योभन्दा अगाडि साइकल दौड्न कहिले भाग लिनुभएको थियो? यो नयाँ खालको होइन, म भागहरू लिइरहेको छु। खास गरेर जित्नभन्दा पनि सहभागिता, खास गरेर स्वास्थ्यको लागि, पर्यावरणको लागि र यो चेतना, खास गरेर हाम्रो आफ्नै इनर्जी खर्च गरेर शारीरिक तन्दुरुस्तताका लागि म चाहिँ प्रायः भाग लिन्छु र आफू पनि साइकल चलाइरहेको छु। अब आज यो मेयर सम्मेलन, राष्ट्रिय मेयर सम्मेलन पनि सहभागी हुनुभयो। यसले चाहिँ सन्देश चाहिँ तपाईँहरू अथवा के बोकेर आफ्नो कार्यक्षेत्रमा अथवा आफ्नो नगरमा जाँदै हुनुहुन्छ तपाईँहरू? खास गरेर यसले धेरै राम्रो एउटा म्यासेज दिएको छ।
वास्तवमा पर्यावरण सबैभन्दा ठुलो कुरा हो र हामीले पर्यावरणलाई हामीले नेग्लिजेन्स गर्न हुँदैन र यो पर्यावरण भनेको हाम्रो मानव जीवनसित प्रत्यक्ष सरोकार भएको हुनाले एउटा यसले धेरै ठुलो म्यासेज दिएको छ। हाम्रो व्यक्तिगत रूपमा आफ्नो स्वास्थ्य र पर्यावरण दुईटा कुरालाई साइकलले चाहिँ एउटा इङ्गित गर्छ र यो चाहिँ राष्ट्रको लागि संसार विश्वको लागि चाहिँ यो एउटा म्यासेज पनि हो। अलिकति तपाईँहरूको स्थानीय तहमा अब विकासका कुराहरू मोडलका कुराहरूमा होइन अब कतिपय सम्पूर्ण सहभागी साथीहरू मेयर साहबहरू कति हुनुहुन्छ कृपया देब्रे साइडमा हामीले साइकल राखेका छौँ रेजिस्ट्रेसन गरेर साइकल लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण मेयर साहबहरू अधिकार दोस्रो कुरा पहिला हामीले कर्तव्य निभाउँ अधिकार आफसे आफा कृपया देब्रे साइडमा यो माइकको देब्रे पहिला हामी कर्तव्यनिष्ठ हुन पर्यो राम्रो गर्नु पर्यो अधिकार त अधिकार चाहिँ कर्तव्यसित सँगसँगै जोडिएको हुन्छ। ट्यागिङ गरेको ठाउँबाट चाहिँ साइकल लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। पर्यटन प्रबन्धन असर भइरहेको बेला यसले पर्यटन प्रबन्धनलाई एउटा खालको सहयोग मद्दत त पुर्याउने देखिन्छ होइन? अवश्य दिन्छ। यो कोभिडसित हामी चनाखो हुने हो तर यसको अर्थ चाहिँ ठप्पै हुने चाहिँ होइन। यससित हामी बच्न सक्छौँ, हामीले आफूलाई केयर गर्न सक्छौँ र सँगसँगै जीवन पद्धति पनि सञ्चालन गर्नुपर्छ त्यो म्यासेज पनि यसले दिन्छ। स्थानीय तहमा अलिकति समस्याहरू तपाईँको स्थानीय तहमा अथवा त्यहाँको नगरपालिकामा अलिकति समस्याहरू थोरै उजागर गरिदिनु न यो बेला। यस्तो छ समस्याहरू त जीवनमा हुन्छन्, नगरपालिका हुन्छन्, देशमा हुन्छ, विश्वमा हुन्छ तर समस्यासितै समाधान छ सँगसँगै छ। त्यसो हुनाले आशावादी हुने हो। हरेक चुनौतीमा अवसर छ। त्यसो हुनाले समस्या छन् भन्नुभन्दा पनि समस्याभित्रै गएर समस्याको समाधान हुन्छ। चुनौतीलाई अवसरमा चेन्ज गर्ने हो। त्यस हुनाले हरेक कुरा सकारात्मक रूपमा लिने हो। हस् धन्यवाद। हस् दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो लाइभबाट र सबैबाट जुन तपाईँहरू दर्शकबिन्दु हेरिराख्नु भएको छ नयाँ वर्ष 2018को हार्दिक मङ्गलमय शुभकामना गर्नुहुन्छ। यसैबिच मसँग सहकर्मी अर्जुन गाहा हुनुहुन्छ, सुशान्त अर्जुन गाहा हुनुहुन्छ। उहाँलाई बाँकी प्रत्यक्ष प्रसारणमा जुट्नको लागि यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद एमबीजी। दर्शकबिन्दुहरूलाई म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी पोखराबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। यहाँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा विभिन्न गाउँपालिका तथा नगर त्यसै गरी महानगरपालिकाका मेयरहरूको यो उपस्थिति हामी देखिरहेका छौँ। यसै बिचमा हामीसँग कास्कीको एउटा नमुना गाउँपालिका हो रूपा गाउँपालिका। रूपा गाउँपालिकाका प्रमुख नवराज ओझा यहाँ मैले देखिरहेको छु। यहाँलाई एबिसी न्युजमा स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँलाई सर्वप्रथम टिभीको तर्फबाट नयाँ वर्षको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ल तपाईँ लगायत यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो वर्ष उमङ्गमय होस्, सुखमय होस्, सुखद होस्, सबैलाई आँटे ताकेको पुगोस् शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई प्रतियोगितामा सहभागी भइरहँदा म सर्वप्रथम जितको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। के छ कतिको आश गर्नु भएको छ जित्छु जस्तो लाग्छ? अब सहभागी हुने कुरा हो। सबभन्दा ठुलो कुरा चाहिँ म पोखरा महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण देशभरिका प्रमुखहरूलाई चाहिँ यहाँ बोलाएर यो वातावरण मैत्री बनाउनको निम्ति साइकल प्रतियोगिता राख्यो। यसको निम्ति धन्यवाद दिन चाहन्छु। उत्साहितै छु, आशावादी नै छु। यसले जस्तो कि अन्य प्रदेशबाट पाल्नु हुने मेयरहरूलाई पनि त्यो र यहाँको मेयर बिचको पनि एउटा सम्बन्ध चाहिँ सामिप्यता पक्कै पनि यो एकदम सबैभन्दा ठुलो कुरा मैत्रीपूर्ण हो। सबैसँग सम्बन्ध राख्ने कुरा, जोड्ने कुरा र वातावरण मैत्री बनाउने कुरा र यसले सम्बन्ध समधुर बनाउने कुरा, आत्मीयता बढाउने कुरा चाहिँ आज फेरि नयाँ वर्षको दिनमा यसले एकदमै उल्लेखनीय भूमिका खेलेको छ। त्यो स्वाभाविक हिसाबले हुन्छ। ठ्याक्कै मेयर साहबलाई प्रमुखज्यूलाई मैले सोधिरहँदा योभन्दा अगाडि कुनै पनि साइकल दौडमा भाग लिनु भएको थियो? थिएन। योभन्दा अगाडि चाहिँ मैले कुनै यो साइकल दौडमा भाग लिएको थिइनँ। साइकल चाहिँ कहिलेकाहीँ चलाउँथेँ। तपाईँ कतिको प्रोफेसनल हो यो साइकल चलाउनेमा चाहिँ? प्रोफेसनल चाहिँ होइन, अब धेरै अहिले चाहिँ 3-4 वर्ष भयो साइकल चलाउन छोडेको पनि होइन। प्रोफेसनल नै त होइन, कहिलेकाहीँ चलाइन्छ। त्यो मैत्रीपूर्ण आफ्नो ठाउँमा छँदैछ, सहभागिता जनाउने आफ्नो ठाउँमा छँदैछ, तर यो प्रतियोगिता भइरहँदा जित्ने एउटा अभिलाषा पनि त होला नि? स्वाभाविक हिसाबले हुन्छ नि। अब यो विशेष गरेर मैत्रीपूर्ण हो के अरे सहभागिता महानगरले राखेको कार्यक्रममा यसलाई सफल बनाउनुपर्छ। यो फेरि अहिले विभिन्न खाले यो वातावरणीय प्रदूषणले चाहिँ देश विश्व नै आक्रान्त बनाएको बेलामा यसले चाहिँ केही न केही टेवा पुग्छ भन्ने उद्देश्यका साथ हामी जनप्रतिनिधिहरूले फेरि सामाजिक भावना बोकेर काम गर्नेहरूले चाहिँ यसलाई चाहिँ टेवा दिन सकियो, यसको चाहिँ प्रोत्साहन गर्न सकियो, यसमा सबैलाई आकर्षित गर्न सकियो भने यसले त्यो
वातावरण प्रदूषणलाई घटाउनलाई पनि सहयोग गर्छ। त्यस कारणले स्वाभाविक हिसाबले छ नै। मेयर साहबलाई जस्तो कि प्रमुखज्यूलाई एउटा फरक प्रसङ्गमा मैले बुझ्न चाहेँ यहाँको विचार। जस्तो कि अहिले कोभिड-19 को महामारी फेरि दोस्रो स्तरमा फैलिएको भनिएको छ, सरकारले नै फेरि यस्तो हुलभिडका कार्यक्रम पनि नगर्न भनेको छ, कसरी लिनुहुन्छ यो कुरालाई? अब यसलाई यस्तो सामाजिक दूरी कायम गरेर अब अहिले मास्क सेनिटाइजरहरू प्रयोग गरेर अघि नै सुरक्षाका सामग्रीहरू चाहिँ उहाँहरूले वितरण गरेर त्यो काम गर्नुभएको छ। अब फेरि यो एकदम घना हिसाबले पनि छैन नि त, 25 जनाभन्दा कमै हुनुहुन्छ होला सहभागी जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ प्रतिस्पर्धा गर्ने त्यो हिसाबले व्यवस्थापन गरेर गरेका छ महानगरले। अब यसको फेरि सचेत हुने र सुरक्षा अपनाउने कुरा त आफ्नो कुरा पनि हो, त्यो फेरि सन्देश पनि दिनुपर्छ। हस्, धन्यवाद। दर्शकबिन हामी निरन्तर रूपमा आज पोखराबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। हामीसँग गाउँपालिकाका प्रमुख त्यसै गरी नगरपालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एकमुष्ट स्वागत गर्न चाहन्छु। र यसै बिच हामीसँग प्रमुख शालिग्राम अधिकारी हुनुहुन्छ बाँसगढी नगरपालिका बर्दियाका मेयरज्यूलाई पनि म एबिसी न्युजमा स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँलाई सर्वप्रथम एबिसी टेलिभिजनको तर्फबाट नयाँ वर्षको शुभकामना पनि व्यक्त मेरो पनि धेरै धेरै शुभकामना छ। यहाँको अनुभव सुनाइदिनु। बर्दियाबाट आउनु भएको छ, पोखरा अनुभव सुनाऊ। पहिला पोखराको सँगको सम्बन्ध, यहाँ आएपछि के पोखरा अथवा कास्की जिल्ला मेरो पुर्खौली घर पनि हो। हामी बसाइसराको हिसाबले कास्कीबाट बर्दिया गएको, त्यसकारण पोखरासितको आफ्नै खालको चाहिँ सम्बन्ध र नाता पनि छ। र अरू ताजगी गर्नका निम्ति र खास गरी यो पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको पोखरा उपमहानगरपालिकाले त्यसका निम्ति गरिरहेका प्रयासहरू र अहिले वातावरणसित जोडेर वातावरण मैत्रीसित जोडेर र स्वास्थ्यसित जोडेर जुन खालको नयाँ वर्षको अवसर पारेर यो साइकल रेसको समेत कार्यक्रम राखेको छ, यो आफैमा महत्त्वपूर्ण छ र यसले वातावरणमा सुधार गर्ने र शारीरिक स्वास्थ्यमा तन्दुरुस्ती ल्याउने महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने खालको अनुभूति भइरहेको छ। मेयर साहब, योभन्दा अगाडि कुनै साइकल दौडमा भाग लिनु भएको थियो? नै, म त्यस्तो साइकल दौडमा कार्यक्रममा चाहिँ त्यस्तो भाग लिएको थिएन, यो पहिलोचोटि हो, पहिलो पटक हो। तर मैले साइक्लिङ चाहिँ नै गर्थेँ, किनकि तराईमा चाहिँ साइकल चलाउने नै गरिन्छ बढी, त्यसमा साइकल चाहिँ चलाएँ। यो हिसाबले साइकल दौडको उपाधि तपाईँकै पल्टमा आउला जस्तो लाग्छ? अपेक्षा गरौँ। शुभकामना, धन्यवाद। यसै गरी दर्शक पनि हामी निरन्तर रूपमा यहाँले देखिरहनु भएको छ। अफिसियल्ली अब साइकल दौड पनि सुरु हुन गइरहेको छ। यही बिचमा हामीसँग फेदीखोला गाउँपालिकाका प्रमुख हुनुहुन्छ घनश्याम सुवेदीज्यू, यहाँलाई पनि म एबिसी टेलिभिजनको स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। स्वागतसँगै यहाँलाई म नयाँ वर्ष 2078 सालको पनि शुभकामना व्यक्त गर्छु। धन्यवाद सर, तपाईँको होल टिमलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। साइकल दौडमा भाग लिँदै हुनुहुन्छ, योभन्दा पहिला पनि भाग लिनु भएको थियो कुनै दौडमा? योभन्दा पहिला चाहिँ म प्रतियोगितामा चाहिँ भाग लिएको थिइनँ, तर विद्यार्थी जीवनमा चाहिँ सानसानोमा चाहिँ कहिलेकाहीँ साइकल चलाउने गरिन्थ्यो। जित्नुहुन्छ आशा के छ? जस्तो कि अब मैत्रीपूर्ण आफ्नो ठाउँमा छँदैछ, यो साइकल दौड प्रतियोगिता पनि हो, फेरि यो हिसाबले पनि जित्ने अभिलाषा त पक्कै पनि? हजुर हजुर, यो चाहिँ अब सहभागिता ठुलो हो। अब यो जुन महानगरपालिकाले राखेको एउटा ग्रिन सिटीको अनि वातावरणीय मैत्री खालको जुन कन्सेप्ट बनाएको छ, त्यसलाई हामीले सपोर्ट गर्नको लागि चाहिँ यो कार्यक्रममा हामी सहभागी भएका छौँ। अब हेरौँ के हुन्छ। यो कार्यक्रमलाई कसरी लिनु भएको छ? जस्तो कि हिजो देशैभरिका मेयरहरूको सम्मेलन पनि आयोजना गरिएको थियो, सन्देश चाहिँ के छ? सन्देश ठिक छ, यो एक आपस बिचको पालिकाहरू बिचको राम्रो बेस्ट प्र्याक्टिसहरू आदान प्रदान गर्ने, आफ्ना समस्याहरू सेयर गर्ने, खुसीहरू आदान प्रदान गर्न पाउने, यो कार्यक्रमको सन्देश राम्रो छ, राम्रै छ। यहाँलाई शुभकामना, जित्नु होला। धन्यवाद सर, धन्यवाद। दर्शकबिन हामी निरन्तर रूपमा यहाँ पोखराबाट यो साइकल दौड प्रतियोगिता बारे हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यसै बिचमा यहाँले फ्रेममा देखिरहनु भएको छ पोखरा महानगरपालिकाका प्रमुख पनि हुनुहुन्छ। यसै गरी हामी विशेष व्यक्तित्वहरू हामी माझ रहँदै आउनुभएको छ र हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र यही बिचमा हामीसँग माछापुच्छ्रे गाउँपालिकाका प्रमुख कर्णबहादुर गुरुङ हुनुहुन्छ। यहाँ पनि मैले देखिरहेको छु प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ। यो बिचमा यहाँलाई म एबिसी टेलिभिजन स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँलाई सर्वप्रथम नयाँ वर्षको शुभकामना। धन्यवाद। यहाँ लगायत सम्पूर्ण दर्शकहरू, सम्पूर्ण समस्त नेपालीहरूलाई नयाँ वर्षको शुभकामना छ। कतिको उत्साहित हुनुहुन्छ? अब केही समयमै साइकल दौड प्रतियोगिता सुरु हुँदैछ,
कतिको उत्साहित यो नयाँ वर्ष यो साइकलको मार्फत उत्साहित भएर यहाँ सहभागी हुँदैछौँ। योभन्दा अगाडि कुनै प्रतियोगितामा सहभागी हुनुभएको छैन, यो प्रतियोगिता भन्दा पनि हामी यो सहभागिता लागि हो, योभन्दा अगाडि थिएन। मैत्रीपूर्ण आफ्नो ठाउँमा छँदैछ, यो दौड प्रतियोगिता पनि हुँदैछ, जित्ने अभिलाषा कतिको पोख्नु भएको छ? जित्ने अभिलाषा भन्दा पनि हामी दूरी पुरा गर्छौँ स्वाभाविक रूपमा। हामी प्रतिस्पर्धी भावना छैन, यो चाहिँ वातावरण जोगाउँ भन्ने जुन अभियान छ महानगरपालिकाले चलेको, त्यसमा एकबद्धता स्वरूप हामी यहाँ सहभागी हुँदैछौँ। यो सन्देश नै महत्त्वपूर्ण पर्छ। हजुर, सन्देश नै महत्त्वपूर्ण हो। र यसै गरी हामीसँग अर्का प्रमुख हुनुहुन्छ, यहाँलाई पनि म एबिसी टेलिभिजनमा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। कहाँदेखि उपस्थित परिचय? अब लुम्बिनी प्रदेश, जिल्ला रूपन्देही, तिलोत्तमा नगरपालिका, नगर प्रमुख वासुदेव घिमिरे। यहाँलाई एबिसी टेलिभिजनको तर्फबाट नयाँ वर्षको शुभकामना। मेरो पनि यहाँहरूलाई हार्दिक शुभकामना छ। कतिको उत्साहित हुनुहुन्छ? नयाँ वर्षको आगमनसँगै पोखरा महानगरपालिकाले मेयर साइकल प्रतियोगिता आयोजना गरेको छ। आफैमा हामी सबैको एउटा चाहिँ सहभागितामा एउटा चाहिँ नयाँ ऊर्जाका साथ यो कार्यक्रम सुरु गरेको चाहिँ छ र एउटा वातावरण जोगाउनको लागि र मानव स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नको लागि एउटा सन्देशमूलक चाहिँ यो प्रतियोगिता हो। हामी सबै उत्साहित छौँ। यो आङ्कलन पनि गर्न सकिन्छ कि यहाँ आफै समथर भूभागमा जन्मिनु भएपछि पक्कै पनि बुटवल क्षेत्रमा साइकल त बचपनदेखि नै यहाँले प्रयोग गर्दै आउनु भयो होला, यो हिसाबले पनि यो उपाधि जित्नुहुन्छ भन्ने मलाई लाग्छ। प्रतियोगिता अब हामी जित्नको लागि भन्दा पनि मेयरहरूको सहभागिता अनुसार उत्साहजनक ढङ्गले एउटा सही सन्देश दिनको लागि हामी सहभागी भएका छौँ। स्वाभाविक ढङ्गले अब हामी प्रतियोगितामा सहभागी हुँदा जित्ने सम्भावना पनि छ आफ्नो तर्फबाट। अब हेरौँ, प्रतियोगिता हो। कतिको आशा छ तपाईँमा जित्छु जस्तो? म आशावादी छु। यसै पनि बचपनदेखि नै तपाईँ साइकलसँगको सम्बन्ध एकदम नजिक छ? केही समय चलाउँथ्यौँ हामी सुरुमा, अहिले विगतमा त त्यो जिम्मेवारीको कारणले गर्दाखेरि साइकलमा हिँडेर पनि नभए नि भएको हुनाले पनि केही चाहिँ ग्याप भएको छ र पनि विगतमा साइकल चलाउँथ्यौँ। साइकल दौडमा योभन्दा अगाडि पनि भाग लिनु भएको छ? प्रतियोगितामा साइकल दौड प्रतियोगितामा भाग लिएको थियो, पहिलो चाहिँ कार्यक्रम। पहिलो अनुभव? हजुर। उत्साहित हुनुहुन्छ? धेरै उत्साहित छ। योभन्दा अगाडि पनि जस्तो कि वास्तवमा एउटा पहिलो मेयरहरूको सम्मेलन पोखरामा सम्पन्न भयो। स्वाभाविक ढङ्गले यो ऐतिहासिक चाहिँ हो भन्ने मलाई लाग्छ कि एउटा अन्तरपालिका सहयोग समन्वय जुन सद्भावको विकास गर्नको लागि पनि यसले महत्त्व चाहिँ राख्दछ भन्ने मलाई लाग्छ। र पालिकाहरूले गरेका अहिले चाहिँ सकारात्मक चाहिँ कामहरूको चाहिँ जुन आदान प्रदान त्यो चाहिँ एउटा सिकाइ एकअर्कोमा चाहिँ एउटा भएको छ यो सम्मेलनबाट भन्ने मेरो चाहिँ हो। र अर्को सङ्घ प्रदेश र पालिका बिचको समन्वय सहकार्यमा पनि केही चाहिँ बिचमा दुविधाहरू देखिए, ती समस्याहरूलाई नि कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पनि यो सम्मेलनले एउटा चाहिँ महत्त्वपूर्ण निर्णय चाहिँ गरेको छ। जस्तो कि मेयर साहब, यो जस्तो 3 चरणमा हाम्रो यो अहिलेको सरकार बनेको छ, विशेष गरी केन्द्र, प्रदेश र स्थानीय छ। हामी स्थानीय तर्फबाट हेर्ने हो भने झेल्नुपर्ने समस्याहरू चाहिँ के छ अहिले स्थानीय? स्वाभाविक ढङ्गले धेरै जुन सुरुको प्रारम्भिक कालमा केही ऐन नियमहरूको समस्या चाहिँ थियो, त्यो हामीसँग कुनै चाहिँ ऐन नियमहरू चाहिँ थिएनन्। र अर्का नयाँ नगरपालिकाहरू पनि धेरै भएको हुनाले पूर्वाधारमा पनि धेरै चाहिँ मतलब चाहिँ पछाडि भएका नगरपालिका जसको व्यवस्थापन गर्न केही समय लाग्यो, केही समस्या चाहिँ भयो र क्रमशः ती समस्याहरूलाई हामीले चाहिँ सामना चाहिँ गर्दै आयौँ। र अहिले सबभन्दा ठुलो समस्या चाहिँ भनेको एउटा स्रोतको आन्तरिक स्रोतको व्यवस्थापन हो। स्वाभाविक ढङ्गले जनताहरूका आशा जुन आवश्यकताहरू धेरै चाहिँ छन्, त्यसलाई समाधान गर्नको लागि गाह्रो चाहिँ भएको चाहिँ महसुस भएको छ। र आन्तरिक स्रोतको व्यवस्थापन कसरी गर्ने, कसरी वृद्धि गर्ने भन्ने नै एउटा चाहिँ महत्त्वपूर्ण समस्या हो जस्तो लाग्छ। अर्को चाहिँ सङ्घ र प्रदेशले पालिकालाई सम्बोधन गर्ने कुरा जुन बजेटरी पार्ट हो, बजेटको ठुलो अंश चाहिँ सिधै अब चाहिँ यो सङ्घले प्रदेशमा एकछिन राख्ने पुरा चाहिँ फेरि अनुदानको रूपमा चाहिँ पालिकामा दिने भन्दा अलि सम्मानजनक चाहिँ सम्बोधन सिधै पालिकामा भइदियो भनेदेखि ठुला कार्यक्रमहरू सम्पन्न गर्न सहज हुन्थ्यो भन्ने नै हो। सङ्घीयतामा गइसकेपछि केन्द्रले पावर आफ्नै पकडमा राखेको भन्ने छ नि पछिल्लो समय पनि, त्यही हो, सत्य हो। अब पुरै राखेको भन्दा पनि अलिकति चाहिँ व्यावहारिक चाहिँ कठिनाइ चाहिँ नभएका चाहिँ होइनन्। करिब करिबमा अहिले पछिल्लो अवस्थामा केही सुधार भएको छ, अझै सुधार हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग पनि हो। फरक प्रसङ्गमा एउटा प्रश्न मैले राख्न चाहेँ मेयर साहब, जस्तो कि अहिले पछिल्लो समय दोस्रो चरणमा फेरि कोभिड-19को महामारी व्यापक हुँदैछ भन्ने छ, यसलाई कसरी लिनु भएको छ? प्रशासनले फेरि भुलभिडका कार्यक्रम पनि नगर्न भनेको छ, फेरि सरकार निकाय तपाईँ आफैहरूको यो जमात देखिन्छ?
हामीले के आशा गरेका थियौँ भन्दाखेरि अब कोभिड चाहिँ हामीबाट चाहिँ बिदा भयो, अब सहज ढङ्गले सबै आर्थिक क्रियाकलापहरू समाज चाहिँ सुचारू हुन्छ भन्ने चाहिँ सन्दर्भमा नै अहिले दोस्रो चरणको चाहिँ वेभ चाहिँ आएको अनुभूति हामीलाई भएको छ। ती घटनाहरू पनि दोहोरेका चाहिँ छन्। यसलाई सामना गर्नको लागि अब लामो लकडाउन चाहिँ भन्दा पनि अब अलिक 1 वर्ष जति आर्थिक चाहिँ क्षेत्र थला परेको चाहिँ छ, त्यसमा अझै धेरै पर्यटन क्षेत्र थला परेको चाहिँ छ र त्यसो सन्दर्भमा हामी अब लकडाउन गरेर घरभित्र बस्ने भन्दा पनि हामी जो जहाँ छौँ त्यहाँ नै चाहिँ बसेर न्यूनतम स्वास्थ्य चाहिँ मापदण्ड चाहिँ अपनाएर हामीले आफ्ना चाहिँ वर व्यवहारहरू, आफ्ना क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, जसले गर्दा आर्थिक चाहिँ अवस्थालाई चाहिँ अलिकति आफ्नो सहयोग हुन्छ भन्ने लाग्छ। र विगत जस्तो जुन चाहिँ एउटा त्राहिमाम वातावरण थियो, हामीबाट त्यसरी त्यो वातावरण बनाउने होइन कि सहज ढङ्गले सबै मिलेर चाहिँ कोरोना चाहिँ सामना गर्न सकिन्छ भन्ने खालको वातावरण सृजना गर्नुपर्छ जस्तो लाग्छ। त्यसको चाहिँ यहाँको बिचमा लकडाउन आवश्यक छैन। लकडाउन तत्कालै आवश्यक चाहिँ भएको महसुस गर्दैन। यस अर्थमा फेरि चाहिँ के होइन भनेदेखि चाहिँ अब जे बात चाहिँ गर्ने, भिडभाड चाहिँ गर्ने र तोकिएका चाहिँ स्वास्थ्य मापदण्ड अवलम्बन नगर्ने भन्ने कुरा होइन। थ्याङ्क यू भेरी मच। मेरो पनि हार्दिक शुभकामना। दर्शक पनि हामी निरन्तर मेयरहरूको विचार विमर्श राखिरहेका छौँ। यसै बिचमा हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष वडा अध्यक्ष हुनुहुन्छ मोहन वास्तलाज्यू। यहाँलाई एफसी न्युजमा स्वागत छ। धन्यवाद। नयाँ वर्षको शुभकामना पनि। मेरो पनि तपाईँहरूको सम्पूर्ण टिमलाई चाहिँ नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना। यहाँलाई यो दौड प्रतियोगितामा सहभागी भइरहँदा जितको शुभकामना पनि व्यक्त गर्नु। धन्यवाद। वास्तवमा सहभागी नै सबैभन्दा ठुलो कुरा हो र सहभागी चाहिँ 400 जना 500 जना सहभागीमा हारजित भन्ने कुरो स्वाभाविक हो। तर हाम्रो पोखरा महानगरपालिकाले चाहिँ जुन हिजोदेखि एउटा राष्ट्रिय मेयरहरूको सम्मेलन राखेको छ र आज चाहिँ हामीले चाहिँ यो साइकल दौड मेयरहरूको साइकल दौड प्रतियोगिता पनि हामीले चाहिँ गर्न गइरहेका छौँ र वास्तवमा यसको उद्देश्य के हो त भने हाम्रो पोखराको वातावरणलाई सफा स्वच्छ हराभरा बनाउनको लागि साइकल एउटा माध्यम हो। हामीले चाहिँ गाडीहरू, मोटरसाइकलहरू, बसहरू भन्दा धुवा धुलो भन्दा योबाट चाहिँ मान्छेलाई चाहिँ एक किसिमको कस्तो हुन्छ भने सन्देशमूलक यो नेपाल अधिराज्यभरि एउटा सन्देशमूलक सूचना जाओस् कि साइकलको कारणले वातावरणमा चाहिँ एकदमै राम्रो प्रभाव पर्छ। अनि अर्को कुरा के हुन्छ भने साथसाथै स्वास्थ्यको लागि पनि एकदमै राम्रो चिज हो। त्यस कारणले आज जुन पोखरा महानगरपालिकाले मेयरहरूको जुन एउटा साइकल दौड प्रतियोगिता राखेको छ र यो साइकल दौड प्रतियोगिता राख्नु सबैभन्दा ठुलो कुरा के हो भने हामीले एउटा यो सुरुवात मात्रै गराउन खोजेको र यसको अब देखासिकी गरेर यसलाई लङ टर्मसम्म जाने र हरेक वर्ष पोखरा महानगरपालिकालाई यसलाई निरन्तरता दिने भन्ने पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। जस्तो कि यो सन्देश दिने अर्को पाटो भयो, प्रतियोगिता आफैमा फेरि प्रतियोगिता पनि छ। यो बिचमा यहाँलाई जित्ने अभिलाषा कतिको बोक्नु भएको छ? पक्कै पनि तपाईँ पार्टिसिपेन्ट भएपछि जित्छु भन्ने सबैलाई हुन्छ। यहाँ जतिजनाले भाग लिनुहुन्छ सबैलाई म जित्छु भन्ने हुन्छ, तर जित्ने एकजना मात्रै हुन्छ। त्यस कारणले जसले जिते पनि जसले हारे पनि हाम्रो पोखरा महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा हाम्रै जित हुन्छ, हाम्रै हार हुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी यो साइकलमा सहभागी हुँदैछौँ। धन्यवाद। योभन्दा अगाडि कुनै प्रतियोगितामा सबैभन्दा ठुलो कुरो चाहिँ सहभागी हुनु नै सबैभन्दा ठुलो कुरो हो जस्तो मलाई लाग्छ। त्यही नै ठुलो कुरो हो। धन्यवाद। यो समयको लागि धन्यवाद। सँगै जितको शुभकामना। धन्यवाद तपाईँहरूलाई पनि सबैलाई। दर्शक पनि यति बेला हामी पोखराको साइकल दौडमा सहभागिता हुनुभएको छ। यो बिचमा मसँग साइकल दौड प्रतियोगिताका संयोजक त्यसै गरी वडा नम्बर 13 का अध्यक्ष दर्शन लामा हुनुहुन्छ। यहाँलाई एबिसी न्युजमा स्वागत छ। हजुर धन्यवाद छ। हजुर तयारी सम्पूर्ण पुरा भएको यो यहाँले देखिराख्नु भएको छ। यति धेरै हर्ष उल्लासका साथ जसले चाहिँ वातावरणप्रति सचेत भएर पोखरेली जनताहरू, आम साइकल यात्रीहरू आउनुभएको छ। यसले अब हामीलाई चाहिँ कार्यक्रम शुभारम्भमै एकदमै सफलता पुगेको महसुस भएको छ र यो कार्यक्रमको अन्तिम चरणमा हामी छौँ। कति मेयरहरू सहभागी हुनुहुन्छ? यसमा 9 जना मेयरहरूले आफ्नो सहभागिता जनाउनु भएको छ। 23 जना मेयरहरू हाम्रो सम्मेलनमा सहभागी हुनुभएको थियो भने 16 जना मेयरहरूले चाहिँ यसमा सहभागिता हुने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। मौसमको प्रतिकूलताको बावजुद पनि यति धेरै मेयर र हामीले जुन म्यासेज दिन खोजेका थियौँ यति धेरै साइकल यात्रीहरू यहाँ सहभागी हुँदा यो कार्यक्रमले सफलता लिएको जस्तो मलाई विश्वास छ। यो प्रतियोगिता मात्रै हो कि यो सन्देशमूलक हो? विशेष गरी हामीले सन्देश दिन लागेको मेयर साहबहरूको बिचमा प्रतियोगिता राखेर यसको महत्त्वको बारेमा र स्थानीय सरकारहरूले आगामी दिनहरूमा वातावरण मैत्री सहरको रूपमा स्थापना गर्नको लागि आफ्नो पालिकामा गएर महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने उद्देश्यका साथ हामीले कार्यक्रम गरेको ठुलो सन्देश हो यो। हजुर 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 धन्यवाद। दर्शक पनि हामी यहाँलाई देखाइरहेका छौँ र आज प्रतिनिधि सभाका सांसद मान्य खगराज अधिकारीज्यूले यो साइकल दौड प्रतियोगिता सुरु गर्नु
भएको छ र अब यहाँले देखिरहनु भएको छ 1 दर्जन मेयरहरूको सहभागितामा साइकल दौड प्रतियोगिता अब सुरु हुन गइरहेको छ। यहाँले देखिरहनु भएको छ दर्शकबिन र हामी यहाँहरूको माझमा हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा जुट्नेछौँ र अहिले यहाँले दर्शकबिनले देखिरहनु भएको छ मेयर साइकल दौड जुन पोखरा महानगरपालिकाले आयोजना गरेको थियो। यसअघि हिजो मात्र राष्ट्रिय मेयर सम्मेलनको आयोजनासँगै आज नववर्ष 2078 सालको यो आगमनसँगै आज साइकल दौड जुन मेयरहरूको साइकल दौड प्रतियोगिता सुरु हुन गइरहेको छ र दर्शकबिन यसरी मेयरहरूको साइकल दौड सुरु भइसकेको छ। तेलुतमा नगरपालिकाका मेयरज्यू अहिले अग्रपङ्क्तिमा हामी देखिरहेका छौँ भने अन्य मेयर साहबहरू पनि कर्मैसँग पछि आउँदै हुनुहुन्छ। अहिले यहाँ फ्रेममा देख्नु भएको छ दिलीप प्रताप खाँड जो वालिङ नगरपालिकाका मेयर हुनुहुन्छ भने कर्मैसँग अन्य गाउँपालिका नगरपालिकाका मेयरहरूको उपस्थिति हामीले पाएका छौँ। यसै गरी भोलिन्टियरहरूको पनि बाक्लो उपस्थिति छ र यहाँलाई हामी निरन्तर रूपमा साइकल दौडको प्रत्यक्ष प्रसारण देखाउने नै छौँ भन्दै एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। विशेष यो पोखरा महानगरपालिकाले आयोजना गरेको साइकल दौड प्रतियोगिता मात्र नभए यसले सन्देश प्रवाह गर्ने उद्देश्यले आयोजना गरिएको हामीले जानकारी दिएको छ। यससँगै हिजो मात्रै राष्ट्रिय मेयर सम्मेलन पनि सम्पन्न भइसकेको छ। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। पक्कै पनि एक ठाउँ र अर्को ठाउँको अनुभवहरू विकासका कार्ययोजनाहरूको सेयरिङ भएको महसुस हामीले गरेका छौँ। यो अर्थमा पनि नयाँ कामहरूको विकास निर्माणको थालनी हुन सक्ने हामी विश्वास लिएका छौँ। अहिले भने पोखरामा मेयरहरूको दौड जारी छ। फेरि पनि स्वागत व्यक्त गर्न चाहन्छु। म पोखरा महानगरपालिका लेक साइडबाट हामी एबिसी टेलिभिजनको इन्टायर टिम प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। पोखरा महानगरपालिकाले आयोजना गरेको राष्ट्रिय मेयर सम्मेलन पश्चात आज नयाँ वर्ष 2078 सालको आगमनसँगै आज पहिलो दिन अर्थात् 1 गते आज मेयरहरू बिचको आपसी सम्बन्ध सामिप्यता कायम गर्ने हिसाबले आज पक्कै पनि र सन्देशमूलक साइकल दौड प्रतियोगिता सञ्चालन भइरहेको छ। यसअघि नेपालको विभिन्न गाउँपालिका र नगरपालिकाका मेयरहरू साइकल दौडमा सहभागी भइसकेर पनि यहाँबाट प्रारम्भ भइसकेको। यसै बिचमा यो कार्यक्रमको उद्घाटन यसअघि प्रतिनिधि सभा सदस्य मान्य खगराज अधिकारीज्यूले गर्नुभएको थियो र योसँगै यसको फाइनल अर्थात् समापन समारोह कार्यक्रम हामी पोखरा सभागृहबाट यहाँलाई प्रत्यक्ष प्रसारण गर्ने जानकारी गराउँदै हामी अहिलेलाई भने हामी आज्ञा चाहन्छौँ र स्पेसली छायाङ्कनमा सहयोग गर्नुहुने प्राविधिक मित्र ध्रुव सरलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै सहकर्मी गीता राणा यसै गरी एमबी आस्था मगर र म अर्जुन घाँस सुशान्त केही समयको लागि बिदा चाहन्छौँ। नमस्कार।
पुरस्कार वितरण तथा समापन समारोहको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिकाका प्रमुख श्रीमान मानबहादुर जीसीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मञ्चमा आसन ग्रहणको लागि पोखरा महानगरपालिका उपप्रमुख श्री मन्जु देवी गुरुङलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि प्रमुख प्रशासकीय अधिकारी श्रीमान महेश बराललाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित मेयर साहबहरूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पोखरा महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई मञ्चको अघिल्लो रोमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। साइकल सिटी, साइकल सङ्घ कास्की लगायत सम्पूर्ण हाम्रा नागरिक समाजका प्रतिनिधि तथा उपस्थित सम्पूर्ण सहभागीज्यूहरूलाई आसन। हेलो दर्शन लामा कता हुनुहुन्छ? दर्शन लामा सर। दर्शकवृन्द, हामी पोखरा महानगरपालिकाले आयोजना गरेको राष्ट्रिय मेयर सम्मेलन र राष्ट्रिय यो साइकल दौड, जुन मेयर साइकल दौड छ त्यसको प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र अहिले हलन्चोकबाट सुरु भएर यो पोखरा सभागृहमा आएर यहाँ समापन भएको छ र यो समापन कार्यक्रमलाई हामीले प्रत्यक्ष रूपमा जोड्न गइरहेका छौँ र अहिले यहाँ पुरस्कार वितरण समारोह र कतिपय साइकल दौडमा सहभागी भएका सहभागीहरू चाहिँ आउने क्रम पनि जारी छ र औपचारिक कार्यक्रम यहाँ सुरु भइसकेको छ र यो औपचारिक कार्यक्रमलाई जोड्न चाहन्छु। अहिले यो औपचारिक कार्यक्रम जुन समापन कार्यक्रम छ, समापन कार्यक्रमलाई जोड्न चाहन्छु। साइकल सिटीको रूपमा स्थापना गर्नको निम्ति यो बिग्रिदो मौसमलाई साँच्चै खेलाडी साथीहरू, यो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साइकल प्रेमी साथीहरूमा पोखरा महानगरपालिका र मेरो आफ्नो व्यक्तिगत तर्फबाट नमस्कार ज्ञापन व्यक्त गर्न चाहन्छु। सहभागिता जनाइदिनु हुने सम्पूर्ण मेयरज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरूमा आभार व्यक्त गर्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुन आउनुभएका सङ्घीय सांसद माननीय खगराज अधिकारीज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। विभिन्न मिडियाहरू मार्फत यो कार्यक्रमलाई प्रसारण भएको जानकारी पनि गराउन चाहन्छु। यसै गरी एबिसी टेलिभिजन, पोखरा टेलिभिजन लगायतका विभिन्न मिडियाहरूले यसलाई प्रत्यक्ष रूपमा प्रसारण अहिले गरिरहेको छ। यो खेलमा हामीले पोखरा महानगरपालिकाले 50 जना प्रमुखहरूको आशा गरेका थियौँ। यद्यपि मौसम प्रतिकूल भएको कारणले गर्दा 30 जना भन्दा बढी मेयर साहबहरूले यो कार्यक्रममा आफूहरू काठमाडौँको एयरपोर्टमा रहेको तर पोखराको उडान नभएको कारणले गर्दा हामी यो कार्यक्रममा आउनु नसकेको र यो कार्यक्रमको सफलताको शुभकामना सबै व्यक्त गरिराख्नु भएको थियो। उहाँलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा हामीले 9 जना मेयर साहबहरूलाई, यो मेयर साहब लगायत अध्यक्षज्यूहरूलाई सहभागीको रूपमा सहभागी पायौँ। हिजो बेलुका लागि हुने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। यद्यपि हामीले यसलाई प्रतिस्पर्धा भन्दा पनि मेयर साहबहरूको माध्यमबाट साँच्चैको स्थानीय सरकारहरूमा पनि अब स्थानीय सरकारहरूले चाल्ने विकासका कार्यक्रमहरू, अब वातावरण मैत्री विकासलाई जोड दिँदै साँच्चैकै हामीले हाम्रो यो वातावरणलाई र हाम्रो यो पृथ्वीलाई जोगाउनु पर्दछ भन्ने हाम्रो मूल उद्देश्य हो। यद्यपि यति धेरै सहभागिताले हामीलाई यो कार्यक्रम सफल भएको हामी महसुस गरिरहेको छौँ। सहभागी सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै अब यस कार्यक्रममा हामी पुरस्कार लगायत वातावरणप्रति सचेत हुँदै यो पोखरामा हामीहरू लगायत सम्पूर्ण यो साइकल सिटी, साइकल सङ्घका पदाधिकारीज्यूलाई पनि साइकल चढ्न प्रेरित गर्नुहुने पोखराका अग्र साइकल यात्रीहरूलाई हामीले यो कार्यक्रमको बिचमा सम्मान गर्न गइरहेको छौँ। म सम्मानित व्यक्तित्वहरूलाई क्रमबद्ध रूपमा बोलाउन चाहन्छु। सम्मानित व्यक्तिहरूलाई हौसला दिनको निम्ति सम्पूर्ण उपस्थित हुनुभएका अग्रज साइकल यात्रीहरूको रूपमा हामीले उहाँहरूलाई मानेका छौँ। उहाँहरूको प्रेरणाका कारण आज थुप्रै साइकलहरू पोखराका सडकहरूमा साइकलहरू पोखरामा हामीले देख्न पाएका छौँ। यसै बिचमा यो कार्यक्रममा प्रथम, द्वितीय र तृतीयहरूलाई उहाँहरूको नामावली घोषणा गर्नको निम्ति म यो हाम्रो निर्णायक मण्डलमा हुनुभएका साथीहरूलाई यो पोडियममा बोलाउन चाहन्छु।
मुख्य निर्णायक हुनुहुन्छ इन्द्र गुरुङ। उहाँलाई यो प्रथम, द्वितीय र तृतीयको घोषणाको लागि म अनुरोध गर्न चाहन्छु। मेयर साहब दिलीप विक्रम खाँड बाइक नम्बर 2 र उहाँको साइकलको टाइम थियो 15 मिनट 31 सेकेन्ड 53 मिली सेकेन्ड। उहाँले फर्स्ट अनि सेकेन्डमा विष्णुबहादुर लामा 15 मिनट 38 सेकेन्ड 88 मिली सेकेन्ड र थर्डमा कर्णबहादुर गुरुङ 16 मिनट 48 सेकेन्ड 69 मिली सेकेन्ड र यसै गरी चौथोमा नवराज ओझा 16 मिनट 51 सेकेन्ड 11 मिली सेकेन्ड र नम्बर चौथो पाँचौँमा शालिग्राम अधिकारी 17 मिनट 23 सेकेन्ड 22 मिली सेकेन्ड। भीमबहादुर देउवा 6मा 18 मिनट 28 सेकेन्ड 22 मिली सेकेन्ड र सातौँ नम्बरमा वासुदेव घिमिरे 18 मिनट 44 सेकेन्ड 47 मिली सेकेन्ड र लास्टमा घनश्याम सुवेदी 20 मिनट 37 सेकेन्ड 58 मिली सेकेन्ड। थ्याङ्क्स। सम्मानित व्यक्तिहरूको मैले यहाँ नाम उच्चारण गर्न गइरहेको छु। कृपया सम्मानित व्यक्तित्वज्यूहरू यो क्रमबद्ध रूपमा मञ्चमा उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु र त्यसलाई सम्मानित व्यक्तिहरूलाई हाम्रो सम्मानका वस्तुहरू मिलाइदिएर राखिदिनुको लागि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सम्मानित व्यक्तिहरू हुनुहुन्छ लोकबहादुर थापा, बसन्त सुवाल, चित्रबहादुर गुरुङ, चिजबहादुर गुरुङ, इन्द्र नेपाली, खिमबहादुर थापा, भरतबहादुर कार्की, निरज थापा, यादव चन्द्र भुटेल, अलोक गुरुङ, मोहन सिंह लालचन, तुलसी कुमार श्रेष्ठ, श्याम कृष्ण श्रेष्ठ, राम नारायण श्रेष्ठ। सम्मानित व्यक्तिहरूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु भने सम्मान पत्र वितरणको लागि पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी टिका लगाइदिनु हुनको लागि पोखरा महानगरपालिकाका उपप्रमुख मञ्जु देवी गुरुङलाई म अनुरोध गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतजीलाई अनुरोध गर्न चाहन्छु भने सलको लागि पोखरा महानगरपालिकाका उपप्रमुख मञ्जु देवी गुरुङलाई अनुरोध गर्न चाहन्छु। सहभागी सबैले उहाँहरूलाई हौसला प्रदान गर्नुको निम्ति जोरदार तालीको लागि म अनुरोध गर्न चाहन्छु। यो सम्मान पत्रमा लेखेको छ, साइकल चढाऊ, वातावरण जगाऊ, स्वास्थ्य रहौँ, मेयर साइकल दौड प्रतियोगिता पोखरा 2078 सम्मान पत्र। तपाईँ श्री रामनारायण श्रेष्ठज्यूलाई तपाईँको साइकल प्रतिको माया एवं साइकलसँग सम्बन्धित कार्यहरूमा अनवरत रूपमा योगदान दिनुभएको हुनाले पोखरा महानगरपालिकाद्वारा आयोजित यस मेयर साइकल दौड प्रतियोगिताको अवसरमा ज्येष्ठ साइकल यात्रीको कदर स्वरूप यो सम्मान पत्र प्रदान गरेको छ। दर्शन लामा संयोजक, प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङ, प्रमुख मानबहादुर जीसी। लोकबहादुर थापा, बसन्त सुवाल र श्यामकृष्ण श्रेष्ठ। बसन्त सिलवाल
चिजबहादुर गुरुङ। कृपया उपस्थित हुनुभएका सम्पूर्ण साइकल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूको हौसला प्रदानको निम्ति जोरदार तालीको म आह्वान गर्न चाहन्छु। जितबहादुर गुरुङ। यहाँहरूको गडगडाट तालीको अपेक्षा गरेका छौँ। हामी सबैलाई साइकल चढ्नको निम्ति प्रेरित गर्ने आदरणीय अग्रजहरूलाई हामी सम्मान स्वरूप आफ्नो ताली प्रदान गरिदिनुको लागि सबैलाई अनुरोध गर्न चाहन्छौँ। इन्द्र नेपाली। जितबहादुर गुरुङ। खिमबहादुर थापा। कार्की, भरत कार्की। निरज थापा। आउँछ न। लोकबहादुर थापा। आलोक गुरुङ। आलोक गुरुङ। आलोक गुरुङ। जसले आफ्नो दैनिकी साइकललाई नै आफ्नो एउटा सहयात्रीको रूपमा, एउटा साधनको रूपमा निर्वाह गरेर पोखरामा हिँड्नुहुन्छ। हाम्रा अग्रजहरूलाई यो सम्मान ग्रहण गरिदिनु भएकोमा आयोजकको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यसै बिचमा नेपालको तर्फबाट तुलसी कुमार श्रेष्ठ। तुलसी कुमार श्रेष्ठ। यादव चन्द्र भुर्तेल। यादव चन्द्र भुर्तेल। चन्द्र भुर्तेल। मोहन सिंह लालसन।
सम्मानित व्यक्तिहरू लोकबहादुर थापा, बसन्त सुवाल, चिजबहादुर गुरुङ, जितबहादुर गुरुङ, इन्द्र नेपाली, खिम बहादुर थापा, भरत बहादुर कार्की, निरज थापा, यादव चन्द्र भुटेल, आलोक गुरुङ, मोहन सिंह लालचन, तुलसी कुमार श्रेष्ठ, श्याम कुमार कृष्ण श्रेष्ठ, रामनारायण श्रेष्ठ। कृपया छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई लामो बनाउन गइरहेका छैनौँ। अब मोहन सिंह लालचन। हाम्रो बिचमा नेपालको तर्फबाट 13औं सागमा सहभागी भई साइकलका विभिन्न विधाहरूमा नेपाललाई पदक विजेताहरूलाई हामीले यस कार्यक्रममा आमन्त्रित गरेका छौँ। उहाँहरू निस्मा श्रेष्ठ, जमुना थापा, उषा खनाल, राजेश मगर, ओकेश बज्राचार्यज्यूलाई माथि आएर आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँहरूलाई सम्मानको कार्यक्रम पनि रहेको छ। सम्मानित व्यक्तिहरूलाई आफ्नो सम्मान ग्रहण गर्नको निम्ति म निमन्त्रण गर्न चाहन्छु भने सम्मान प्रदानको निम्ति फेरि पोखरा महानगरपालिकाका प्रमुख, उपमेयर, कार्यकारी प्रमुख प्रशासकीय अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। सम्मानित व्यक्ति हुनुहुन्छ निस्मा श्रेष्ठ, उहाँको सम्मान ग्रहणको लागि म मञ्चमा आसन गर्न चाहन्छु। उहाँको सम्मान पत्रमा लेखेको छ, तपाईँ श्री निस्मा श्रेष्ठज्यूले 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता अन्तर्गत साइक्लिङ डाउनहिलमा महिला खुल्लातर्फ स्वर्ण पदक प्राप्त गरी देशलाई पदक दिलाउन सफल भई नेपाल र नेपालीको शिर उच्च राख्न सफल हुनु भएकोमा यहाँको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सबैजनालाई जोरदार तालीको अपेक्षा हामीले गरेका छौँ। खेलाडीलाई सम्मान गरौँ। ओकेश बज्राचार्य, उहाँ साइक्लिङको क्रस कन्ट्री विधामा कांस्य पदक विजेता हुनुहुन्छ। उहाँलाई पनि सम्मान ग्रहण गर्नको निम्ति आफ्नो सम्मान पत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी राजेश मगर हुनुहुन्छ, उहाँले साइक्लिङको डाउनहिलतर्फ स्वर्ण पदक विजेता हुनुहुन्छ। उहाँलाई पनि सम्मान ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उषा खनाल हुनुहुन्छ, दक्षिण एसियाली खेलकुदमा उहाँले साइक्लिङको क्रस कन्ट्रीतर्फ रजत पदक प्राप्त गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। फोटो खिच्दैछु सर। मेरो त 9 जना मात्रै सहभागी भयो। 9 जना। यसै गरी हामीले यो वर्षदेखि साइकलका विभिन्न विधाहरूमा आफ्नो योगदान दिनुहुने खेलाडीहरूलाई नगद रु 1 लाख सहित सम्मान गर्ने हाम्रो यो प्रथम जमर्को रहेको छ। यसमा पोखराका चेली हुनुहुन्छ जमुना थापा, जसले यो 13औं साग दक्षिण एसियाली खेलकुद सागमा साइक्लिङको डाउनहिलतर्फ महिला खुल्लातर्फ रजत पदक प्राप्त गर्न सफल हुनुभएको छ। उहाँले सागमा जुन प्रतियोगिता जाँदा फेरि आफ्नो साइकल नभएर अरूको साइकल मागेर प्रतियोगितामा भाग लिँदा दोस्रो स्थान हासिल गर्न सफल भएको कुरा यहाँको बिचमा म राख्न चाहन्छु। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र नगद 1 लाख रुपियाँ रहेको छ। एकछिन दाइ हजुर। सम्मानित सबैलाई उहाँहरूको उज्जवल भविष्यको कामना गर्दछौँ पोखरा महानगरपालिकाको तर्फबाट र यो आयोजकको तर्फबाट। उहाँहरू सबैलाई बधाई छ। अब दोस्रो सेसनको लागि म आशिष सरलाई निमन्त्रण गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद दर्शन लामाज्यूलाई। पुनः एकचोटि सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
आज एउटा महत्त्वपूर्ण कार्यक्रमको सुरुवात भएको छ। अब म यस मेयर साइकल प्रतिस्पर्धाका विजयीहरूलाई पुरस्कार गराउनको लागि अनुरोध गर्न चाहन्छु र यो तिनैजना विजेताहरूलाई म अगाडिको पोडियममा गएर उभिदिन त्यहाँ स्थान ग्रहण गर्नको लागि अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्नुभएका मेयर श्री कर्णबहादुर गुरुङज्यू, अध्यक्ष हजुर, द्वितीय स्थान प्राप्त गर्नुभएका श्री विष्णुबहादुर लामाज्यू र प्रथम यस ऐतिहासिक दौडको प्रथम स्थान सुरक्षित गर्न सफल हुनुभएका मेयर श्री दिलीप खाँडज्यूलाई वालिङ नगरपालिकाका मेयर श्री दिलीप खाँडज्यूलाई प्रथम स्थान हासिल ग्रहण गर्नको लागि अनुरोध गर्दछु। वाउ, यहाँ तीनजना विजेताहरूले आफ्नो स्थान ग्रहण गरिसक्नु भएको छ। उहाँहरूलाई चाँदीको मेडलद्वारा विभूषित गरिदिनु हुन र पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि पोखरा महानगरपालिकाका प्रमुख श्री मानबहादुर जीसी, उपप्रमुख श्री मञ्जु देवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृत श्री महेश बरालज्यूलाई अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई एकदम जोरदार तालीका साथ उहाँहरूलाई भव्य उत्साह प्रदान गर्नको लागि अनुरोध गर्दछु। आज साइकलले एउटा ऐतिहासिक, यो साइकलको लागि पनि सम्मान हो, साइकल सिटीको लागि एउटा प्रतिबद्धता हो। त्यसकारण यसले सम्पूर्ण स्थानीय निकायहरूमा प्रदूषण मुक्त सवारी साधन प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण हौसला र प्रेरणा प्रदान गरेको छ र यस प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण अध्यक्षज्यू तथा मेयरज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना छ। विजेताहरूलाई विशेष बधाई तथा शुभकामना छ र यो कार्यक्रम प्रत्येक वर्ष निरन्तर वार्षिक कार्यक्रमको रूपमा नै हुनेछ। त्यसकारण यस पटक जो एकदमै नजिक विजेताको नजिक पुग्दै उपविजेता अथवा वैकल्पिक विजेता हुनुभएको छ, अर्को वर्ष निश्चित रूपमा उहाँहरूले जित हासिल गर्नु नै हुनेछ। यो कार्यक्रम अब नियमित रूपमा आयोजना भइरहनेछ। यस कार्यक्रममा सहभागी सम्पूर्ण मेयर साहब र अध्यक्षहरूलाई हामी संस्थापक अध्यक्ष अथवा संस्थापक सहभागीको रूपमा बुझ्न सक्दछौँ र यस कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण सहभागीहरूलाई प्रमाणपत्रको पनि व्यवस्था छ। प्रमाणपत्र र मेडलको व्यवस्था छ। त्यसकारण यो सहभागिता एकदम अर्थपूर्ण रहने नै छ र हाम्रा विजेताहरूलाई 10, 8 र 7 तोलाको चाँदीको मेडल पनि छ। कार्यक्रममा सहभागी हुनुभएका हाम्रा सम्पूर्ण सहभागीज्यूहरू, मेयर साहबहरू, वडाध्यक्षज्यूहरूलाई मेडलद्वारा विभूषित गरिदिन हुनको लागि म हाम्रो मेयर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मेयर साहबहरू अगाडि आएर मेडल ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
मेयर साहबहरूलाई अगाडि आएर मेडल गराउनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ प्रमाणपत्रको पनि व्यवस्था छ। त्यसै गरी हाम्रा सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई अगाडि आएर मेडल गराउनको लागि अनुरोध गर्न चाहन्छु। साइकल प्रतिस्पर्धामा सहभागी हुनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू अगाडि आएर मेडल गराउनको लागि अनुरोध गर्न चाहन्छु। हार्दिक बधाई छ वडाध्यक्षज्यूहरूलाई। यो पोखरा महानगरपालिकाको यो एउटा सिग्नेचर प्रोग्रामको रूपमा इस्टाब्लिस भएको छ साइकल दौड। अब निरन्तर महानगरपालिकाले यसलाई आफ्नो वार्षिक कार्यक्रमकै रूपमा अगाडि बढाउनेछ र यो मेडल र यो सहभागिताले पोखरा महानगरलाई हामी प्रदूषण मुक्त सवारी साधनको रूपमा परिकल्पना गर्न सक्दछौँ। हार्दिक बधाई छ हाम्रा वडाध्यक्षज्यूहरूलाई। अनि सहभागी साथीहरू पनि आएर मेडल ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सहभागी साथीहरू आज यो साइकल यात्रामा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई आएर मेडल ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो सबैभन्दा सानो साइक्लिस्ट बाबु, उनलाई जोरदार तालीका साथ हौसला प्रदान गरौँ। ल बाबुलाई एकदम धेरै बधाई शुभकामना छ। हामीसँग जुम्लाबाट आउनुभएको मेरो अध्यक्षज्यूलाई म अगाडि बोलाउन चाहन्छु। यहाँ जुम्लाको अध्यक्षज्यू अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
आमन्त्रण गर्न चाहन्छु। कहाँ हुनुहुन्छ होला मेयर सर? हुम्लाको नामला गाउँपालिकाको चाहिँ माछापत्री गाउँपालिका यहाँहरूलाई सबैलाई पुनः नववर्षको हार्दिक मङ्गलमय शुभकामना छ र यो ऐतिहासिक कार्यक्रम भव्यताका साथ सफल भइरहेको छ। रुवा सहेर गराएर बाराई मन्दिरको दर्शन गराउने कार्यक्रम रहेको छ। अब हामी त्यस्तै पोखरा घोषणापत्रको मस्यौदा पनि प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसकारण केही महत्त्वपूर्ण चरण अझै बाँकी रहेको छ कार्यक्रमको। आजको मौसम पोखराको ठिकै रहेको छ, स्पष्ट रूपमा आज खुलिसकेको छैन। यसले पनि हामीलाई इन्डिकेट गरिरहेको छ वातावरण प्रदूषणबाट हाम्रा सहरहरूलाई हाम्रा बस्तीहरूलाई बचाउन हामीले एकदमै ध्यान दिनुपर्नेछ भन्ने कुरा यसले आजको यो मौसमले पनि हामीलाई बताइरहेको छ। त्यसकारण प्रदूषणविहीन सवारी साधनहरूको आवश्यकता एकदमै बढेर गएको छ र खास गरी छोटो दूरी कम्तीमा नि 5 किलोमिटर 10 किलोमिटरसम्मको दूरीमा साइकल को प्रयोगले हाम्रो कार्यक्षमतालाई नि बढाउने, स्वास्थ्यलाई नि प्रवर्धन गर्ने हुँदाखेरि पोखरा महानगरपालिकाले साइकल चढाउँ, वातावरण जोगाउँ, स्वस्थ बनाउँ भन्ने नाराका साथ यो कार्यक्रम आयोजना गरेको छ। जुन कार्यक्रम चाहिँ एकदमै भव्यताका साथ सफल भएको छ। यस आजको साइकल हिजोको मेयर सम्मेलनमा हामीले देशका विभिन्न स्थानीय तहहरूले गरेका एकदमै अनुकरणीय विकासका कार्यहरूको बारेमा जानकारी प्राप्त गर्न सक्यौँ। आज मेयर साहबहरूले साइकल प्रतिस्पर्धामा सहभागी भएर साइकल चलाएर यो कार्यक्रमलाई सफल बनाउनु भएको छ र सम्भवतः अब सबै पालिकाहरूमा साइकल प्रवर्धन गर्ने कुराहरू मूल प्रवाहीकरणको रूपमा अगाडि जानेछ भन्ने हामीलाई लागिरहेको छ। यहाँ यो सम्मान पदक ग्रहण गर्नको लागि हाम्रा रेफ्रीज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा यो निर्णायक मण्डलका सदस्यज्यूहरू तथा रेफ्रीज्यूहरू आएर यो पदक ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो सम्मेलन तयारी समितिका सम्पूर्ण सदस्यहरूलाई पनि यो मेडल ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यो एउटा ऐतिहासिक समारोह आज सम्पन्न हुन गइरहेको छ र मेरो विचारमा अब साइकल बिटलाई ध्यानमा राखेर हाम्रा पत्रकार साथीहरूले पनि स्पेसल रिपोर्टिङ गर्नुहुन्छ होला अब आगामी दिनमा। भनौँ न कुन नगरपालिकाले कसरी साइकललाई प्रवर्धन गरिरहेछ भन्ने कुरा पनि अब मेन स्ट्रिमिङ न्युजको विषय बन्छ भन्ने हामीलाई लागिरहेको छ। सम्पूर्ण साइक्लिस्ट साथीहरू आएर पदक यो मेडल ग्रहणको गरिदिनु होला। आज यो विशेष नववर्षको यो प्रथम दिन मेडलबाट सुशोभित हुन पाउनु पनि एक प्रकारको एकदमै सौभाग्य नै हो। सायद वर्षैभरि हामीलाई यस्तै मेडलहरू आइरहन्छ अब। त्यसकारण यसले एउटा एकदमै सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। हामी देख्न सक्छौँ हाम्रा सम्पूर्ण उपस्थित मानसमा एक प्रकारको उत्साह र उमङ्ग छ। यो उमङ्ग वर्षैभरि कायम रहने नै छ र यसले एउटा सकारात्मक इनर्जी प्रदान गरेको छ। हाम्रा पत्रकार साथीहरू जसले साइकल पिटको स्पेसल रिपोर्टिङ गरिरहनु भएको छ उहाँहरूले पनि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरू जसले यो साइकल पिटमा रिपोर्टिङ गरिरहनु भएको छ यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो फोटोग्राफर क्यामेरा पर्सन साथीहरू, फोटोग्राफर मित्रहरू यो सम्मान स्वरूप यो मेडल ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। हाम्रा भोलिन्टियर साथीहरू यस कार्यक्रमलाई एकदमै दन्तचित्त लगाएर सहयोग गर्नुभएका हाम्रा सम्पूर्ण भोलिन्टियर मित्रहरू हामीले यहाँ देखेका छौँ। हाम्रा बाल साइकल चालकहरू पनि हुनुहुन्छ यहाँ। यही उमेरदेखि उहाँहरूले साइकललाई माया गर्दै जानुभयो भनेदेखि साइकल प्रवर्धन हुनेछ। हाम्रो मेडिकल टिम यो साइकल यात्रामा हामीलाई सहयोग गर्नुहुने मेडिकल टिमका साथीहरू, हाम्रा चालक मित्रहरू, हाम्रो मेडिकल टिमको चालक मित्रहरू र हाम्रा सवारी चालक मित्रहरू जसले हामीलाई सहयोग गर्नुभयो। हाम्रा सवारी चालक मित्रहरू आउनु होला। महानगरपालिकाका सुरक्षाका साथीहरू, हाम्रा सरसफाइका साथीहरू, हर्क गायक, ध्रुव गायक आएर यो सम्मान ग्रहण गरिदिनु होला। सरसफाइका साथीहरू निकै एकदमै उहाँले यो हाम्रो परिसरलाई हाम्रो सुरक्षा निकायका साथी पुरुषोत्तम थापाज्यू अगाडि आउनु होला। हाम्रो सुरक्षा निकायका साथीहरू, महानगरपालिका सरसफाइका साथीहरू, हाम्रो मेडिकल टिमका साथीहरू, मञ्चमा एउटा मोबाइल प्राप्त भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी खेलाडी मित्रहरू, हाम्रो यो तयारी समितिका साथीहरू, मेयर सम्मेलन तथा मेयर साइकल प्रतिस्पर्धा तयारी समितिका साथीहरू, हाम्रा सम्पूर्ण मिडिया टिमका साथीहरू, फोटोग्राफर साथीहरू, पत्रकार साथीहरू, महानगरपालिका सुरक्षा निकायका साथीहरू, सरसफाइका साथीहरू, त्यस्तै हाम्रो महानगरपालिका प्रशासन शाखाका साथीहरू, यस आयोजक सम्मेलन समितिका संयोजक सचिवालयका साथी माया गुरुङ कहाँ हुनुहुन्छ?
एउटा हाम्रा साइक्लिस्ट साथीहरू प्रमाणपत्रको पनि व्यवस्था गरिएको छ। त्यसकारण यो साइकल ल्यान हाम्रो प्रकाश बज्राचार्यज्यूलाई सम्पर्क गर्नुहोला र त्यहाँबाट आफ्ना प्रमाणपत्रहरू लिनुहोला। म हाम्रो प्रकाश साइकल सिटीका साथी हुनुहुन्छ प्रकाश बज्राचार्य, उहाँलाई यो कार्यक्रम आयोजना गर्दाखेरि कस्तो अनुभूति भइरहेछ आफ्नो? अलिकति यो ठुलो सपना थियो साइकल सिटीको, अलिकति सानो आफूलाई कस्तो लागिरहेछ त्यो व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पोखरा महानगरपालिकाले जुन यो साइकल दौड मेयर साइकल दौड प्रतियोगिता गरेको छ, यो एकदम सराहनीय कार्यक्रम रहेको छ। यसले के दर्शाउँछ भन्दाखेरि वास्तविकता भने नि पोखरा महानगरपालिका मध्येमा पहिलो पटक यो कार्यक्रम आयोजना गरेको हुनाले यसले अरूलाई पनि सिकाउँछ। पोखराको लागि पोखरा यत्तिकै सुन्दर रहेको छ, यत्तिकै प्रकृतिले दिएको छ, पोखरा एउटा साइकल हबको रूपमा विकास गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। र यसले चाहिँ वातावरणलाई अहिले हामीले जुन वातावरण देखिरहेको छ, प्रदूषणहरू देखिरहेको छ, यसलाई शिक्षा दिन्छ। हामीले साइकल चढौँ, वातावरण जोगाउँ, स्वस्थ रहौँ। साइकलले स्वस्थ बनाउँछ, वातावरण जोगाउँछ र यसले चाहिँ हरेक कुरा प्रदूषणलाई कम गराउँछ भन्ने सन्देश दिएको छ भन्ने मलाई लाग्दछ। धन्यवाद। धेरै धन्यवाद प्रकाशजी। हाम्रो यो सम्मान कार्यक्रम अहिलेलाई यहीँ स्थगित गर्न चाहन्छु र अलिकति मन्तव्यको कार्यक्रम राख्न चाहन्छु। हामीसँग हुम्लाबाट मेयर साहब आउनु भएको छ। म उहाँलाई हाम्रो र यो सहभागिताबाट के सिकाइ भयो र आफ्नो गाउँपालिकाले विकासका कामहरूलाई कसरी अगाडि बढाइरहेको छ, स्थानीय तहका सवालहरू के हुन्, यी समग्र विषयलाई समेटेर आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। यस राष्ट्रिय मेयर सम्मेलनका सभापति एवं पोखरा महानगरपालिकाका प्रमुखज्यू, पोखरा महानगरपालिका उपप्रमुखज्यू लगायत प्रमुख प्रशासकज्यू लगायत यहाँ सहभागी विभिन्न नगरपालिका गाउँपालिकाबाट पाल्नुभएका आदरणीय मेयरज्यूहरू, अध्यक्षज्यूहरू र पत्रकार साथीहरू, म कर्णाली प्रदेशको एकदमै पुछारमा रहेको जिल्ला हुम्ला जिल्लाको, त्यसमा पनि एकदमै पुछारको गाउँपालिका जुन चीनको बोर्डरसँग जोडिएको मानसरोवर र कैलाश पर्वतसँग जोडिएको गाउँपालिकाबाट यो मेयर सम्मेलनमा पोखरा महानगरपालिकाले आयोजना गरेको यो कार्यक्रमलाई एकदमै सान्दर्भिक र एउटा सन्देशमूलक कार्यक्रम ठानेर चाहिँ म त्यहाँबाट चाहिँ सहभागी हुन आएका थियौँ र यो कार्यक्रमप्रति चाहिँ म धेरै नै खुसी छु र एउटा सान्दर्भिक कार्यक्रम भएको नाताले हामी त्यहाँबाट दुःख कष्ट गरेर चाहिँ यहाँ सहभागी हुने अवसर पायौँ र हुम्लाबाट यहाँ सहभागी हुनु र अन्य ठाउँबाट सहभागी हुनु भनेको धेरै अन्तरालको फरक छ। किन भन्दाखेरि हुम्ला जिल्ला अहिलेसम्म राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छैन, त्यहाँ यातायातको सुविधा छैन, वैकल्पिक मार्ग भनेको एउटा हवाई मार्ग मात्रै हो र मेरो गाउँपालिकाबाट सदरमुकामको एयरपोर्टसम्म पुग्नलाई पनि 3 दिनको बाटो छ र फेरि मौसम प्रतिकूल र अनुकूलमा पनि भर पर्ने गर्छ र त्यो हुँदाहुँदै एउटा सान्दर्भिक कार्यक्रममा एउटा सुन्दर नगरी पोखरामा भाग लिने अवसर पाउँदाखेरि मलाई साह्रै नै खुसी लागेको छ र यो कार्यक्रम आयोजना गरेर एउटा वातावरणीय रूपमा चाहिँ एउटा सन्देश फैलाउने एउटा सन्देश दिएकोमा र अधिराज्यभरका यहाँ सहभागी नगर प्रमुख र गाउँपालिकाका प्रमुखहरूबाट चाहिँ आफ्नो एउटा गाउँपालिकाका एउटा प्रतिक्रियाहरू क्रियाकलापहरूको अनुभव चाहिँ आदान प्रदान गर्ने एउटा शुभ अवसर जुटाइदिनु भयो र यसले के जनाउँछ भन्दाखेरि हामीले पनि अब केही समयमा हाम्रो बजेटहरू चाहिँ तयार गर्नुपर्ने छ र हाम्रो नीति तथा कार्यक्रमहरू चाहिँ यो आर्थिक वर्षको तयार गर्नुपर्ने छ। यो एउटा जमघटले, यो सम्मेलनले र विभिन्न एउटा अनुभव एउटा आदान प्रदान सेयरिङले गर्दाखेरि ती हाम्रा बजेट निर्माणका कार्यक्रम
योजना निर्माणका कार्यक्रम, नीति निर्माणका कार्यक्रममा चाहिँ यो ठुलो योगदान पुग्छ र ठुलो टेवा दिन्छ भन्ने मैले आशा लिएको छु। र हुन त मेरो गाउँपालिका नेपाल अधिराज्यको सबैभन्दा ठुलो भूगोल ओगटेको गाउँपालिका हो, जुन 2496 वर्ग किलोमिटर ओगटेको गाउँपालिका हो। र हामीले के गरेर आएका छौँ भन्दाखेरि जुनसुकै क्षेत्रको एउटा कार्यक्रमहरू तय गर्दाखेरि, नीति निर्माणहरू तय गर्दाखेरि त्यो भूगोलले एउटा कार्यक्रमहरूको एउटा निर्धारण, कतिपय ठाउँहरूको भूगोलले निर्धारण गर्ने गर्दो रहेछ। र हामी कहाँ के सम्भावना छ त, हामी कहाँ के अनुकूल छ त, के प्रतिकूल छ, त्यसमा ध्यान दिएर अगाडि बढेको खण्डमा चाहिँ हाम्रो योजनाहरू, हाम्रो कार्यक्रमहरू अवश्य पनि सफल हुनेछ। र अहिले भर्खरै अब केही समयपछि एउटा पोखरा घोषणापत्र चाहिँ एउटा घोषणा हुँदैछ, त्यसमा यी कुराहरू सबै समेटेर अगाडि बढोस् भन्ने चाहिँ मेरो भनाइ हो। र हिजो पनि म सहभागी थियौँ र हिजो उहाँहरूले चाहिँ एउटा भुलबस चाहिँ एउटा बोल्ने कुरामा चाहिँ छुटाउनु भयो र आज पुनः यो साइकल एउटा दौड प्रतियोगिताबाट म सहभागी भएर दोस्रो स्थानसम्म चाहिँ प्राप्त गर्ने चाहिँ अवसर मिल्यो। र यो कार्यक्रम उहाँहरूले यो कार्यक्रममा चाहिँ एउटा सहभागी जनाउने अवसर दिएर र मेरो गाउँपालिकालाई र मेरो जिल्लालाई एउटा परिचित हुने एउटा मौका पनि दिनुभयो। त्यसको लागि म पोखरा महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्य मेरो धेरै भन्ने कुरा त छैन, तैपनि यो एउटा सन्देशमूलक कार्यक्रम हो र यसले के सन्देश दिन्छ भन्दाखेरि अहिले देशमा एउटा बिग्रिएको, संसारमै एउटा बिग्रिएको वातावरणहरूलाई यो साइकल यात्राले कतिसम्म एउटा प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ, स्वास्थ्यको रूपमा यो साइकल यात्राले प्रभावकारी कतिको जनाउन सकिन्छ भन्ने एउटा नेपाल अधिराज्यमा चाहिँ एउटा यसले सन्देश फैलाउन सकिन्छ। र यसमा सहभागी बनेर चाहिँ हामी आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा चाहिँ यी सन्देशहरूलाई चाहिँ हामी चाहिँ अगाडि बढाएर चाहिँ कार्यक्रमहरू तय गराएर हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै नयाँ वर्षको सम्पूर्ण सहभागी सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म आफ्नो 2 शब्द यही अन्त्य गर्छु। धन्यवाद। धेरै धन्यवाद छ अध्यक्ष। त्यति टाढाबाट आएर साइकल प्रतिस्पर्धामा भाग लिएर दोस्रो स्थान प्राप्त गर्नुभएको छ, त्यो पनि अत्यन्तै गौरवशाली क्षण हो। खास गरी हुम्ला जिल्ला जुन साइकल कसरी चल्ला र हुम्लामा जस्तो लाग्छ, तर एकदमै राम्रो प्र्याक्टिस हुँदो रहेछ। यहाँको त्यो सहभागिताले प्रमाणित भएको छ, यहाँको त्यो विजयले त्यो प्रमाणित भएको छ। अब म यस प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएका वालिङ नगरपालिकाका प्रमुख श्री दिलीप खाँडज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। थ्याङ्क यू। पोखरा मेट्रोपोलिटन सिटीका मेयरज्यू, उपमेयरज्यू, सम्पूर्ण आमन्त्रित मेयर साहबहरू, प्रमुख प्रशासकीय अधिकृत सरहरू र सम्पूर्ण साइक्लिस्ट साथीहरू सबैमा हार्दिक नमस्कार गर्दै यो केवल साइकल केवल साधन मात्रै होइन, यो एउटा साध्य हो, त्यस्तो साध्य जसले यो पृथ्वीलाई क्लिन गर्न सक्छ। पोखरा संसारकै एउटा उत्कृष्ट सहर हो। हामी वालिङवासीको पनि यो पोखरा हो। पोखरा सबै नेपालीको गर्व हो। यसलाई जोगाउँ, यसलाई ग्रिनरी गराउँ, क्लिन सिटी गराउँ। आजको यो प्रोग्रामले त्यसको लागि एउटा कोसेढुङ्गा साबित होस्। साइकल साधन मात्रै होइन, यसले शारीरिक स्वास्थ्यता, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ जस्ता संवेदनशील मुद्दाहरूलाई यसले सम्बोधन गर्छ। पोखराले भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू बढाउँदै अगाडि बढोस् शुभकामना छ र वालिङ नगरपालिकाको तर्फबाट हार्दिक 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 धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद मेयर साहब। वास्तवमा पोखरा साझा हो, यो हामी सबैको हो। त्यसकारण पोखराको वातावरणप्रति सबैको चासो हुन्छ नै र हुनु पनि पर्छ। एकदमै महत्त्वपूर्ण सन्देश यहाँले दिनुभएको छ। साइकल साधन मात्रै होइन, यो साध्य हो, यो वातावरण संरक्षण, पृथ्वीको संरक्षण र हाम्रो स्वास्थ्य प्रवर्धनको माध्यम हो। यो महत्त्वपूर्ण म्यासेज, यो महत्त्वपूर्ण सन्देशको लागि हार्दिक धन्यवाद र पुनः एकचोटि म बधाई दिन चाहन्छु। यहाँले जुन विजय प्राप्त गर्नुभएको छ यो साइकल प्रतियोगितामा र साइकल पहिलो मेयर साइकल प्रतिस्पर्धीको प्रथम स्थान सफल गर्नुभएको भनेर यो नाम सधैँ सधैँ रहि नै रहनेछ। यो अवसरको लागि पनि, जुन अवसरलाई यहाँले प्राप्त गर्न सफल हुनुभएको छ त्यसको लागि पनि हार्दिक बधाई छ। अब म पोखरा घोषणा पत्रको प्रस्ताव प्रस्तुत गर्न अनुरोध गर्न चाहन्छु। रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझालाई पोखरा घोषणा पत्र प्रस्ताव गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँले प्रस्ताव गरिसकेपछि हामी सम्पूर्ण स्थानीय तहमा यसलाई इमेल मार्फत पठाउनेछौँ। यसले हामीलाई पनि अझ जिम्मेवार बनाएको छ। यसको निमित्त महानगरपालिका यो हामी सबैको अभिभावकको रूपमा अगाडि आएको छ। म यसको निमित्त पुनः उच्च सम्मान व्यक्त गर्न चाहन्छु मेयर साहब लगायत यो टिमलाई। हामीले हिजोबाट सुरु गरेको यो सम्मेलन आज समापनको सङ्घारमा आउँदा स्थानीय तहले गर्नुपर्ने काम, प्रदेश र सङ्घले निर्वाह गर्नुपर्ने जिम्मेवारी र उसले निर्वाह गर्नुपर्ने दायित्व हामी सबैको सहकार्य सह अस्तित्वमा हामी अगाडि बढिरहेका छौँ। यसमा यो पहिलो संहिता लागू भइसकेपछि कानुन निर्माण, कार्यविधिहरू बनाउने, नियमावलीहरू बनाउने, एकल अधिकार साझा अधिकारहरूका कुरादेखि लिएर कार्यान्वयनमा अहिले कसले कति शक्ति राख्ने भन्ने एउटा होडबाजी पनि छ। हाम्रो माग भनेको, हाम्रो घोषणा पत्रले जारी गर्ने कुरा भनेको यति मात्र हो। सारमा हामीलाई संविधान त हामीले प्रदेशको पनि अधिकार खोज्दैनौँ, सङ्घको पनि अधिकार खोज्दैनौँ। संविधान त दिएका अधिकार चाहिँ हामीलाई कार्यान्वयन गर्ने अवसर दियो भने त्यो अत्यन्त सरल तरिकाले, सहज तरिकाले कहीँ भएका अप्ठ्याराहरूलाई चाहिँ अहिले धेरै भन्ने गरिन्छ, क्षमता विकासै छैन तल भनेर। त्यो पनि हामी यसरी नै अन्तर्स्थानीय तह संवाद, राम्रा प्र्याक्टिसहरूको चाहिँ साझेदारी गरेर त्यसमा चाहिँ सबै सेयर गरेर हामी आफ्नो क्षमता प्रदेश सङ्घसँग समन्वय गर्दै हामी आफ्नो क्षमता बढाउँदै कार्यान्वयन गर्नेछौँ। म यो उद्घोष गर्न चाहन्छु, यो जानकारी गराउन चाहन्छु। र हामीले अहिले यो स्थानीय तहका प्रमुखहरूको राष्ट्रिय सम्मेलन 2077 मार्फत घोषणापत्र जारी गरेका छौँ। यो घोषणापत्र हामीले सबै मिडियाहरूको वेबसाइटमा पुग्ने गरेर र पोखरा महानगरपालिकाको वेबसाइटमा राखेर यहाँहरूलाई यो हामीले उपलब्ध गराउनेछौँ। यो जानकारी गराउन चाहन्छु र म यो पढेर सुनाउन चाहन्छु। नयाँ वर्ष 2078 को सङ्घारमा पोखरामा आयोजित प्रथम राष्ट्रिय मेयर सम्मेलनका हामी सहभागीहरूले हाम्रा सिकाइहरू, समस्याहरू र आगामी योजनाहरूको बारेमा छलफल गरी आगामी दिनहरूमा के कस्ता रणनीतिहरू अपनाउने भन्ने विषयमा छलफल गरी सर्वसम्मतिले यो घोषणापत्र जारी गर्न मन्जुर रहेका छौँ। करिब 70 वर्षको निरन्तर राजनीतिक लडाइँ पश्चात हामीले हाम्रो नयाँ संविधान प्राप्त गरेका छौँ र यस संविधानले स्थानीय तहहरूलाई नयाँ इतिहास निर्माण गर्ने विशेष जिम्मेवारी दिएको छ। आज हिजो जस्तो छैन र भोलि पनि आज जस्तो रहने छैन। त्यसकारण बदलिँदो भोलिलाई दृष्टिगोचर गरेर पालिकाहरूले नयाँ लक्ष्य र उद्देश्यहरू निर्धारण गरेर नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दै कार्यान्वयन गर्दै जानुपर्दछ। 21औं शताब्दी ज्ञान र प्रज्ञानको शताब्दी भएकाले पालिकाहरूको आधुनिकीकरण गर्दै सामाजिक न्यायमा आधारित समाज र ज्ञानमा आधारित अर्थतन्त्रको विकासका केन्द्रका रूपमा विकास गरी समग्र राष्ट्रको सकारात्मक रूपान्तरणको मेरुदण्डको रूपमा विकास गर्न मन्जुर भएका छौँ।
नेपालको संविधानले प्रदत्त गरेका मौलिक हक अधिकारको प्रत्याभूति स्थानीय तहको विकास, स्थानीय तहमा गुणस्तरीय सेवा प्रवाह गर्दै आर्थिक तथा सामाजिक विकासको आधारशिला तयार गरी समाजवाद उन्मुख समाजको निर्माणका माध्यमले समृद्ध नेपाल र सुखी नेपालीको आधारशिला तयार गर्ने आधिकारिक निकायहरू नै स्थानीय तहहरू नै भएकाले पालिकाको आपसी सहकारी, समन्वयात्मक र अन्तर आबद्धतालाई नियमितता गर्दै सहकार्य गर्न अवसरहरू सिर्जना गर्दै अगाडि बढ्न यो सम्मेलनले मार्ग प्रशस्त गरेको छ। हामी संयुक्त रूपमा अगाडि बढ्न तल उल्लेखित बुँदाहरूमा एक भई यो घोषणापत्र जारी गरेका छौँ। 1. स्थानीय विकासका मुद्दाहरूलाई प्राथमिकताकरण गरी नागरिकको गुणस्तरीय, आत्मा सम्मानित र पहिचान सहितको जीवन सुनिश्चित गर्न हाम्रा नीति तथा कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गर्ने। 2. पालिकालाई सामाजिक न्याय हित सहितको आर्थिक विकासका केन्द्रहरूको रूपमा विकास गर्न सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गर्ने। 3. स्थानीय तहलाई संविधान प्रदत्त अविच्छिन्न उत्तराधिकारवाला स्वायत्त संस्थाको रूपमा विकास गर्न निरन्तर सहकार्य गर्ने मञ्चको विकास गर्न यसै वर्षदेखि वार्षिक रूपमा स्थानीय पालिका प्रमुख तथा उपप्रमुखहरूको राष्ट्रिय सम्मेलन गर्ने। 4. पालिकाहरूको शासकीय क्षमता अभिवृद्धि गर्न निरन्तर सहकार्य गर्ने संयन्त्रको विकास गर्ने। 5. संविधान प्रदत्त अधिकारहरू क्षेत्रहरूमा हुने सबै प्रकारका हस्तक्षेपहरूलाई अस्वीकार गर्ने र पालिकाहरूलाई परनिर्भर बनाउने प्रकारका प्रदेश तथा सङ्घीय कार्यक्रमहरूको निरुत्साहित गर्ने। 6. सङ्घीयताको सबलीकरणका लागि स्थानीय तथा प्रदेश तहमा भएका र विस्तार गर्ने सङ्घीय सरकारका सबै निकायहरूलाई स्थानीय तथा प्रदेश स्तरमा समावेश गर्न सङ्घीय सरकारसँग माग गर्ने। 7. विकासलाई जनमैत्री र परिणाममूलक बनाउन भूगोलमा गरिने विकास बजेट पालिकामा नै पठाउन जोडदार माग गर्ने र स्थानीय पालिकाको समन्वय बिना सङ्घ तथा प्रदेश सरकारका विकास कार्यक्रमहरूलाई निरुत्साहित गर्ने। 8. स्थानीय तहहरूलाई विकासको केन्द्रबिन्दुको रूपमा विकास गर्न सबै स्थानीय तहहरूले आफ्ना दीर्घकालीन विकासका योजनाहरू निर्माण गरी स्वीकृत गर्ने र सो योजनाभन्दा बाहिर गएर सङ्घ, प्रदेश र गैर सरकारी क्षेत्रहरूबाट गरिने सबै प्रकारका गतिविधिहरूलाई निरुत्साहित गर्ने। 9. निर्वाचन क्षेत्र सुधार कार्यक्रमलाई पालिका अन्तर्गत पालिकाको योजना मुताबिक गर्न पर्ने। 10. सङ्घद्वारा आयोजित योजनाहरू कम्तीमा पनि 20 करोड र प्रदेश योजनाहरू 10 करोड भन्दा माथिका हुन पर्ने। यी भन्दा साना योजनाहरू कार्यान्वयनमा पहल गर्ने। 11. स्थानीय तहका गतिविधिहरूलाई निरन्तर अनुगमन गरी सुझाव दिन र स्थानीय तहको शासकीय क्षमतालाई अभिवृद्धि गर्न मासिक रूपमा रिपोर्ट कार्ड प्रकाशन गर्न सङ्घ तथा प्रदेशले संयन्त्र बनाउनु पर्ने। 12. पालिकाहरूको शासकीय क्षमता अभिवृद्धि गर्न विश्वविद्यालयहरू मार्फत गुणस्तरीय पाठ्यक्रम निर्माण गरी वार्षिक रूपमा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्न पर्ने। 13. भ्रष्टाचार उन्मूलनका लागि शून्य सहनशीलता अपनाउन साझा संयन्त्र विकास गर्ने। 14. पालिकाहरूलाई वातावरण मैत्री पालिकाको रूपमा विकास गर्न विद्युतीय सवारी साधन र छोटो दूरीको सवारी साधनको रूपमा साइकललाई प्रवर्धन गर्ने। 15. अब बन्ने सडकहरूमा साइकल लेनलाई र सडक किनाराको वृक्षारोपण अनिवार्य गर्ने। 16. सबै पालिकाहरूमा न्यूनतम पनि 2 किलोमिटर साइकल रुट निर्माण गर्ने। 17. सबै स्थानीय तहहरूको सदरमुकामसम्म सडक पुर्याउनका निमित्त शीघ्र सडक सञ्जाल जोड्न सङ्घ र प्रदेशसँग जोडदार माग गर्ने।
यिनै 17वटा घोषणापत्र 17वटा बुँदामा घोषणापत्र जारी गर्दै हामीले यो सम्मेलन आज लगभग पुरा गर्ने चरणमा छौँ। म पुनः यहाँहरूलाई यो 2078 साल 77 साल जस्तो नहोस्, यो सबैको उल्लासमय होस्, सबैको सुख शान्तिको समृद्धिको कामना गर्दै यो अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद अध्यक्षज्यू। यो पोखरा घोषणापत्र प्रस्तावित गर्नुभएको छ, यसलाई हामी सम्पूर्ण पालिकाहरूमा इमेल मार्फत पठाउनेछौँ र यहाँहरूको सुझावहरूलाई सङ्कलन गरेर वैशाख 10 सम्ममा यसलाई फाइनल गर्नेछौँ। त्यसकारण यसमा आफ्ना अमूल्य सुझावहरू राखिदिनु हुन सम्पूर्ण पालिका प्रमुखज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यस कार्यक्रमको समापनको फेजमा हामी आइपुगेका छौँ। यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन यो कार्यक्रमका परिकल्पनाकार पोखरा महानगरका प्रमुख आदरणीय श्री मानबहादुर जेसीज्यूलाई अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। धन्यवाद डाक्टर साहब, उपस्थित मेयर साहबहरू, पोखरा महानगरपालिकाका उपमेयर, कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साइकल प्रेमी सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, अथक प्रयत्नका साथ एउटा महत्त्वपूर्ण कार्यको सम्पन्न गरेका छौँ। यो कार्यमा जुट्ने सम्पूर्ण टिम सहभागीहरूलाई पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई निरन्तरताको अपेक्षा समेत राख्दछु र मैले धेरै कुरा गरिनँ। जुन एउटा घोषणापत्र तयार गरेका छौँ, अहिले हुनुभयो हामी 464 स्क्वायर किलोमिटर भित्र भएको महानगरपालिका, सबभन्दा ठुलो महानगरपालिका भन्थ्यौँ। एउटा गाउँपालिका 2400 स्क्वायर किलोमिटर भएको अध्यक्ष पनि यहीँ आउनुभयो। हाम्रो यस्तै ठाउँमा हुन्थ्यो भने 6वटा महानगरपालिका हुँदै रहेछ। धेरै अप्ठ्यारो छ, यसले धेरै ठुलो काम गर्यो भन्ने म त ठान्दिनँ। कम्ती नै पोखरा महानगरपालिका 753 पालिकाहरूमा पोखरा महानगरपालिकाको लेटर हेड सहितको निमन्त्रणा पुग्यो। महत्त्वपूर्ण उपलब्धि यो हो। अर्को कुरो भनेको काठमाडौँ आयो कि आएन भन्नुभन्दा पनि दूर दराजको एउटा गाउँपालिका पनि आयो, सुगम ठाउँका साथीहरू पनि आउनुभयो र महत्त्वपूर्ण अनुभवहरू सेयरिङ भयो। यो सबभन्दा उपलब्धिपूर्ण काम हो भन्ने ठानेको छु मैले। अर्को भनेको हाम्रा पोखरामा साइकलिस्टहरूको जुन एउटा उत्साह र जाँगर थियो, यसलाई फेरि हामीले अलिकति महानगरपालिकाले यो कार्यक्रमले थोरै भने नि ऊर्जा थप्ने काम गर्न सक्यौँ र यसले अब निरन्तरता पाउनेछ भन्ने विश्वास लागेको छ। र अर्को महत्त्वपूर्ण काम भनेको निर्वाचित जनप्रतिनिधिहरूको प्रतिस्पर्धामा इतिहासमै पहिलो साइकल प्रतिस्पर्धी गरेर होला 200-300 जनाको सहभागी नै होला पछाडि, तर यो पहिलो आयोजना गरेको कारणले हाम्रो वालिङको मेयर साहब हाम्रो दिलीप कुमार खाड प्रथम हुनुभएको छ र यो ऐतिहासिक काम भएको छ र उहाँप्रति पोखरा महानगरपालिका ऐतिहासिक ढङ्गले नै सम्मान जाहेर गर्न चाहन्छ। सबैले एकचोटि ताली लगाइदिनु भएको छ। त्यसो भएको कारणले अहिले भनिसक्नुभएको छ, हाम्रा पोखराका साइक्लिस्टहरूलाई पनि उहाँले पक्कै पनि माया मानिदिनु हुनेछ र एउटा इतिहास कायम गर्न सफल हुनुभएको छ। यहाँलाई पोखरा महानगरपालिका पोखरी नागरिकको तर्फबाट साइक्लिस्टहरूको तर्फबाट उहाँलाई चाहिँ अन्तर्मनबाटै कृतज्ञता र धन्यवाद जाहेर गर्न चाहन्छु। र हाम्रो मेयर साहब तुलसीपुर लगायत हाम्रो सुदूरपश्चिमतिरका मेयर साहबहरू पनि आउनुभएको छ, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यो सानै भए पनि एउटा वातावरणीय क्षेत्रमा कोसे ढुङ्गो साबित हुनेछ भन्ने विश्वासका साथ सम्पूर्णमा धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। सम्पूर्ण साइक्लिस्ट मित्रहरू, हाम्रो वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अफिसियल फोटोग्राफर
अफिसियल फोटोको लागि म अनुरोध गर्न चाहन्छु। ब्यानर अगाडि यो ब्यानर पहिला यो फोटो। अब यसपछि हामी मेयर साहबहरूलाई फेवातालको सहयोग गराउनेछौँ। यो अफिसियल फोटोको लागि अनुरोध गर्न चाहन्छु।